लन्डनको प्रारम्भिक घरगृहस्थीका दिनमा जोन र उनकी श्रीमती एलिसन हाम्रा ठूला सहयोगी भए। उनीहरू नेपालबाट फर्केर हाम्रो घरबाट 20 किलोमिटर पसर सरी भन्ने ठाउँमा बस्थे। ट्राफिक कम हुँदा हामी आफ्नो गाडीमा उनीहरू कहाँ 20 मिनटमा पुग्थ्यौं। उनीहरू 2031 सालदेखिका हाम्रा साथी थिए। स्वयं जोन र उनकी पत्नी एलिसन रजिस्टर्ड नर्स थिए। त्यस बेलाको बौद्ध गाउँ थियो। दुवै मिलेर बौद्धमा स्वास्थ्य चौकी खोले अनि दोस्रो स्वास्थ्य चौकी बौद्धबाट साँखो हुँदै हिँडेर एक दिनमा पुगिने बाहुनेपाटीमा खोले। बौद्ध र बाहुनेपाटी दुवैका अङ्ग्रेजी प्रथम अक्षर बी र बी मिलाएर नामकरण भएको त्यो बीबी प्रोजेक्टले दशकौंसम्म सामुदायिक विकासको नमुना रूपमा निकै नाम कमायो। बीबी प्रोजेक्टलाई आइपीपीएफबाट प्रारम्भिक सहयोग जुटाउने सम्पर्क सूत्र पनि जोन नै थिए। आइपीपीएफले परिवार नियोजन सङ्घ मार्फत जोनको प्रस्तावलाई सहयोग गरेको थियो। त्यसरी उनी सङ्घसँग गाँसिन पुगेका थिए। त्यो प्रोजेक्ट जोनको निष्काम कर्म थियो। मान्छेले कुनै हदसम्म निष्काम कर्म गर्न सक्छ भने सङ्घको कार्यक्रम अधिकृत भएकाले त्यो प्रोजेक्ट मैले हेर्नु पर्थ्यो। जोन र एलिसन सम्झँदा म एउटा घटना कहिल्यै बिर्सन्न। त्यसबेला म सङ्घमा काम गर्थेँ। एक रात गर्भवती दुर्गालाई अति पेट दुखेर प्रसुति गृहमा भर्ना गर्नु पर्यो अनि उनले पहिलो बच्चा अधिग्रो जन्माइन्। आकस्मिक कोठामा पीडाले रोइ कराइ गरिरहेकी दुर्गालाई एउटी नर्सले भनिन्, फ्याँक्न खोज्या थियो होला अनि यस्तो भयो। मैले मनमनै भने, स्याबास नेपाली फ्लोरेन्स नाइटिङ्गेल। फ्याँक्नै खोजेको भए पनि यस संसारमा नेपाली फ्लोरेन्स नाइटिङ्गेल बाहेक अरू कसैले पनि पीडाले चित्कार गरिरहेकी बिरामीलाई यस्तो दुच्छर वचनबाण हान्दैनन्। यस्तो थियो त्यस बेलाको नेपालको नर्सिङ सोमतको तालिम। अहिले कस्तो छ कुन्नी। दुर्गालाई निजी कोठामा राखे पनि राति लोग्ने मान्छेले कुर्न मनाइ थियो। मैले पहिलो रात जसरी तसरी बाहिर डुलेर र दुर्गाबारे बेला बेला सोधखोज गरेर बिताएको थिएँ। भोलिपल्ट रातभरि कुर्ने महिला चाहियो। को हुन सक्थ्यो? मेरा र दुर्गाका आफन्तलाई गुहारियो। सबैले राति आफ्नै बच्चा स्याहार्नु पर्ने भएकाले असमर्थता बताए। बैलाले मलाई अस्पताल गनाउँछ, त्यसैले बस्न सक्दिन पनि भने। पछि तिनीहरू पनि त्यही दुर्गन्धे अस्पतालमा ब्याए। दिनभरि कतैबाट पनि केही उपाय नलागेपछि साँझ जोन कहाँ पुगेँ। मैले आफ्नो समस्या बताएँ। एलिसन आफै पनि नर्स हुनाले कोही नभए मै जान्छु भनेर लुगा फेर्न लागिन्। त्यही बेला छिमेकमा बस्ने उनीहरूकी एक सहायक आइपुगिन् र एलिसनलाई रोकेर आफू जान तयार भइन्। त्यस रातपछि दुर्गालाई घर ल्याइयो। चारैतिरबाट चेपारे बाँडीहरू बर्सिए। जीवन त्यही चेपारे यथार्थ हो। त्यो एक रात ती सहायकले गरेको गुण हामी सदा सम्झन्छौँ। म आइपीपीएफमा जागिर खान पुग्नुको पनि कथै छ। आइपीपीएफको मुख्यालयले काठमाडौँमा नयाँ फिल्ड अफिस खोल्ने भएछ। त्यस फिल्ड अफिसको प्रमुखको पदका लागि त्यस बेलाको आइपीपीएफको दक्षिण एसिया क्षेत्रमा पर्ने नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्काका प्रमुख छापाहरूमा विज्ञापन गरेर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम अधिकृतका लागि आवेदन मागिए। मैले खासै चाख लिएन, किनभने म 1.5 वर्ष अघि मात्र सीआरएस प्रोजेक्टको महाप्रबन्धक भएको थिएँ। प्रोजेक्ट विस्तार क्रममा थियो। मलाई नेपाल भ्रमण गर्ने, चिन्ने र सिक्ने अवसर र सामना गर्नुपर्ने हाँकहरूको कमी थिएन। म सन्तुष्ट थिएँ। नयाँ जागिरको खोजमा थिएन। यादव खरेल परिवार नियोजन सङ्घका महासचिव थिए। उनले भने, होइन, तपाईँको अनुभव त्यो पदलाई खोजेको ब्याकग्राउन्ड र एक्सपिरियन्ससँग राम्ररी मिल्छ नि। एप्लाई गर्नु भएन? विचार गर्नुहोस्। के विचार गर्नु? वाडिया र इनायतुल्लाहका अगाडि कसैको जोड चल्दैन। उनले जसलाई मन लाग्छ त्यसले ल्याउँछन्। त्यसमाथि मेरो अहिलेको जागिरै ठिक छ, मैले भने। त्यसबेला आइपीपीएफ संसारका 130वटा परिवार नियोजन सङ्घहरूको महासङ्घ थियो, जसका महादेशपिच्छे निर्वाचित रिजनल काउन्सिल थिए। मैले निकै वर्ष नेपाल परिवार नियोजन सङ्घमा काम गरिसकेकाले थाहा थियो दक्षिण एसिया रिजनल काउन्सिलमा 2टी जोधार नारी छन्। एउटी थिइन् भारतीय परिवार नियोजन सङ्घकी अध्यक्ष आभाबाई वाडिया, जो 2 पटक आइपीपीएफकी केन्द्रीय अध्यक्ष समेत भइन्। अर्की थिइन् पाकिस्तान परिवार नियोजन सङ्घकी अध्यक्ष अतिया इनायतुल्लाह, जसका पति नेपालका राजदूत थिए र पतिको जागिरमा उनी नेपाल पनि बसेकी थिइन्। यी 2 नारी सदाकाल अहमको युद्ध गर्थे। बढी मत बजाउँदथे। कहिलेकाहीँ मात्र मिल्थे। रिजनल काउन्सिलका 5 देशका 3 मत जता परे त्यसको जित हुन्थ्यो। हार्ने जस्तो हुनेले सर्वसम्मतिको प्रस्ताव ल्याउँथ्यो। तर ती 2 जनाले जसरी भए पनि दक्षिण एसिया रिजनल काउन्सिललाई डोमिनेट गर्दथे। मेरो आशय बुझेर यादवले भने, जति राम्रो भए पनि यो भन्या नेपाली जागिर हो,
त्यो भने अन्तर्राष्ट्रिय। एप्लाई गर्दा के हानि हुन्छ र? सेलेक्सनमा आइपिपिएफका सेक्रेटरी जनरल आफै वा उनका प्रतिनिधि संलग्न होलान् नि। वाडिया र इनायतुल्लाहले जे भने त्यही नै त हुँदैन होला। उनकै कुरा मानेर मैले एप्लाई गरेँ। अन्तर्वार्ताका लागि नेपालबाट म र कवि हेम हमाल छानिएछौँ। ती सबै देशबाट 1-2 वा 3 जनासम्म छानिएका रहेछन्। हमाल मभन्दा अनुभवी र सिनियर थिए। उनलाई आशा थियो कि मलाई पटक्कै थिएन। बिहिबार र आइतबार काठमाडौँ कोलम्बो नेपाली हवाई सेवा थियो। आइपिपिएफले हामीलाई जाने आउने टिकट र होलिडे इन होटेलमा बस्ने व्यवस्था गर्यो। प्लेनमा मैले भने, हमालजी, आइपिपिएफले हामीलाई जागिर दिने होइन, यो विकएन्ड ट्रिप दियो। कोलम्बो टुरिस्ट डेस्टिनेसन हो, डुलेर आउँ, हामी त्यसैमा सन्तुष्ट हुनुपर्छ। अन्तर्वार्ता समितिका 7 जनाले पहिलो चरणमा मलाई 1.5 घण्टासम्म अनेक प्रश्न गरे। अङ्ग्रेजीमा भन्नुपर्दा मलाई ग्रिल गरे। मलाई त्यो जागिरमा छान्यौला भन्ने रत्तिभर लागेको थिएन। त्यसैले सबै कुराको हाँसी र पूर्ण आत्मविश्वासपूर्वक जवाफ दिएँ। पहिलो चरणको अन्तर्वार्तामा नेपालबाट म र अरू देशका 2 जना छानिए। दोस्रो चरणको अन्तर्वार्तामा म छानिए र त्यसरी त्यो नछिताएको जागिरमा पुगेँ। त्यस अन्तर्वार्ताका टोली नेता लुबिनले भने, हामीले नेपालको स्यालेरी सर्वे गरेर तिमीलाई तिम्रो देशको मुख्य सचिव, बैंक प्रमुख, व्यापार संस्थाका प्रमुख र प्रधानमन्त्रीको भन्दा पनि बढी तलब दिने निधो गरेका छौँ। आइपिपिएफको प्रमुखको तलब पनि बेलायतका त्यस्ता पदाधिकारीहरूको भन्दा बढी छैन। त्यतिले तिमीलाई मजासँग पुग्नुपर्छ भन्ने हाम्रो तर्क हो। त्यसमाथि स्वास्थ्य बिमा, बच्चाहरूको शिक्षा र यातायात सम्बन्धी अरू सुविधा पनि छन्। तिम्रो के विचार छ? मैले करिब 1 दशक अघि मात्र मदनमणि दीक्षितले महिनाको 200 रुपियाँ तलब दिन सक्छु भनेको क्षण सम्झे। कुमार पौडेलसँग सापट मागेर छाक टारेको सम्झे। त्यो जागिरमा छानिने मुख्य कारण थियो मेरो आत्मविश्वास। मलाई जागिर पाउँछु भन्ने होइन, जागिर पाउन्न भन्ने पूर्ण विश्वास थियो र आफ्नो विश्वासमा प्रसन्न थिएँ। म आफ्नो भइराखेको जागिरसँग यति सन्तुष्ट थिएँ कि मनैदेखि अर्को जागिर चाहेको पनि थिएन। त्यसमाथि प्रतिस्पर्धीहरू मभन्दा बढी पढेका, अनुभवी र पहुँचवाला थिए। अत प्रश्न गर्ने प्रत्येक अन्तर्वार्ताकारलाई मैले हाँसी मनमा लागेको जवाफ दिएको थिएँ। त्यही कुरा म छानिने मूल कारण भएछ। आइपिपिएफका असिस्टेन्ट सेक्रेटरी जनरल डन लुबिन र मेरा हाकिम श्रीलङ्का सरकारका पूर्व सचिव फ्रान्सिस पिटर्स मलाई छान्ने प्रमुख मान्छे थिए। 5 देशका स्वयंसेवक प्रतिनिधिहरू अलङ्कार मात्र थिए भन्दा हुन्छ। पिटर्सले पछि मलाई भने, तिमीलाई थाहा छ मलाई तिमी नेपालीहरूको के मन पर्छ? कहिल्यै उपनिवेशकर्ता मालिकको सेवा गर्न नपरेकोले तिमीहरूको हामी वा भारतीय र अरू दक्षिण एसियालीहरूको जस्तो दास मनोवृत्ति छैन। उनले बाध्यता जन्ने अनिवार्य विदेशी दासताको सन्दर्भमा यसो भनेका हुन्। हाम्रो ऐच्छिक दासताको कुरा उनी बिचरालाई के थाहा। त्यसबेला मलाई लाग्थ्यो नेपालीहरू तिनीहरू जस्ता धूर्त पनि हुँदैनन्। त्यहाँ हामी 3 जना नेपाली थियौँ। अन्तर्वार्ता लिने टोलीका नेपालका स्वयंसेवक प्रतिनिधि डाक्टर बद्रीराज पाण्डे, जो रिजनल काउन्सिलका सदस्य पनि थिए। उम्मेद्वारमा हेम हमाल र म। अन्तर्वार्ता लिने टोलीका सदस्यमा 5 वटा देशका प्रतिनिधि थिए। तर आफ्नै देशको उम्मेद्वारको अन्तर्वार्तामा भने तिनको सुनेर र हेरेर बस्नु बाहेक अरू कुनै भूमिका हुँदैनथ्यो। चुपचाप सुनेर बस्नु पर्थ्यो। पछि मतदान गर्न पनि पाउँदैनथे। म कार्यक्रम अधिकृतमा छानिएपछि डाक्टर पाण्डे र हेम भन्न लागे, ल तपाईँले त भरे स्याम्पेन खुवाउनुपर्छ है। मैले हुन्छ भने। स्याम्पेन किन्न साँझमा हामी सहरभित्र रहेको ड्युटी फ्री पसलमा गयौँ। सबैले अनेक थोक किनमेल गर्यौँ। सबैका हातमा प्लास्टिकका झोलाहरू आए। तिनलाई च्यापेर हामी ट्याक्सीमा होटेल फर्कियौँ। आधा घण्टापछि मेरो कोठामा भेटेर स्याम्पेनको पार्टी खाने निधो गरेर छुट्टियौँ। आधा घण्टापछि डाक्टर पाण्डेले आत्तिँदै फोन गरे, मेरो सानो हाते झोला ट्याक्सीमा छुटेछ। अरू प्लास्टिकका ब्याग बोकेर मैले हाते झोला छोडिदिएछु। मेरो पासपोर्ट, पैसा र फिर्ती टिकट सबै त्यही झोलामा छ। अनि हामी बिलख बन्द भयौँ। हाम्रो नाइटमेयर दुस्वप्न सुरु भयो। हामी आफैलाई सराप्न थाल्यौँ। किन घिच्नु पर्या थियो स्याम्पेन? मन लागेको बेलायती जाँड स्कच हुइस्की त आउँदा ल्याएकै थियौँ। जति पनि पुगिहाल्थ्यो। हामी दुवैका हाकिम र अभिभावक जस्ता डाक्टर पाण्डेलाई शुद्धि नभएको बुढो भनेर गाली पनि गर्यौँ। अनि हामी भोलि कसरी डाक्टर पाण्डेलाई लिएर काठमाडौँ फर्किन सकिन्छ भनेर चिन्तित भयौँ। पुलिसमा रिपोर्ट गर्यौँ। आरएनएसीकी प्रमुख थिइन् उपन्यासकार गीता केसरी। उनले टिकट हराए समस्या हुँदैन भन्ने आश्वासन दिइन्। तर बिना पासपोर्ट कसरी जान पाइएला भन्ने चिन्ता रहिरह्यो। यता र उताको कुदाकुदमा रातको 12 बजिसकेछ। एक त थाकेर चुर थियौँ, दोस्रो चिन्ताले झन थकायो।
भोलि जे त होला भनेर डाक्टर पाण्डेसँग छुटियौँ। कुनै उत्साह भएन, स्याम्पेनको बोतल खुलेन। राति 2 बजेतिर डाक्टर पाण्डेले फोन गरेर लबीमा बोलाए। लबीमा ससानो होलमाझ एक दुब्ला होचा वृद्ध थिए जो डाक्टर पाण्डेको झोला पुर्याउन आएका थिए। तिनकै ट्याक्सीमा त्यो झोला छुटेको थियो। डाक्टर पाण्डेले झोला खोलेर हेरे, सबै पैसा, पासपोर्ट र टिकट यथावत थियो। हामी आश्चर्यचकित भयौं, यो कसरी सम्भव भयो? त्यो चालकबाट हामीले यो कुरा बुझ्यौं। त्यो ब्याग डाक्टर पाण्डे बसेको अघिल्लो सिट मुनि छुटेको रहेछ, जुन कति बेरपछि उसले भेटेछ। अनि ऊ लागेछ त्यो ब्यागको सक्कली मालिकको खोजीमा। सकेसम्म आफूले ठाउँ ठाउँमा ओह्रालेका प्यासेन्जरहरूको टुङ्गो पहिल्याएर सोध्दै हिँडेछ। निकै ठाउँमा भौतारेपछि हाम्रो होटेलको रिसेप्सनमा आएर आज साँझ यहाँको कुनै पाहुनाको झोला कुनै ट्याक्सीमा छुटेको छ कि भनेर सोधेछ। होटेलको रिसेप्सनले डाक्टर पाण्डेलाई खबर गरे। हामी सबैले एउटा कुरा जान्न चाह्यौं, त्यस ट्याक्सी ड्राइभरलाई त्यो झोला फर्काउने के कुराले प्रेरित गर्यो? त्यसका लागि उसले किन त्यत्रो दुःख गरेको? किन त्यसमा भएको रकम गोजीमा हालेर कुलेलम नठोकेको? त्यस ड्राइभरले एक शब्दको जवाफ दियो, बुद्धले। सोचे, कति बुद्ध मार्गीहरू यस्ता ससाना बुद्ध हुन्छन् होला। वर्ल्ड नेबर्स अमेरिका। मेरो 5औं र अन्तिम जागिरका रूपमा 2055 सालमा अमेरिकी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वर्ल्ड नेबर्समा दक्षिण एसिया प्रतिनिधिका रूपमा काम गर्ने प्रस्ताव आयो। यो मैले सोचेको, खोजेको, चाहेको र मागेको जागिर थिएन। तर प्रस्ताव आएपछि लोभ लाग्यो, अस्वीकार गर्न सकिन। मैले उनीहरूको सल्लाहकार भएर नेपाल र अमेरिकामा समेत काम गरेको थिएँ। कुनै औपचारिक वा अनौपचारिक अन्तर्वार्ता बिनै कार्यकारी प्रमुख रौन बर्कार्डले मलाई त्यो अफर गरेका थिए। पछि म माथिका हाकिम पिटर गबल्सले भने, वर्ल्ड नेबर्सले प्रतिस्पर्धा नगराई अरू कुनै सम्भावित उम्मेद्वारसँग अन्तर्वार्तासम्म पनि नगरी तिमीलाई छान्नु उचित थिएन। मैले भने, मलाई छानेको मैले होइन, तिम्रो पनि हाकिमले छानेको हो। उनले किन त्यसो गरे? उनलाई नै भने बेस होला। यसरी ठिक 10 वर्ष अघि छाडेको जस्तै भने हुने अन्तर्राष्ट्रिय जागिरमा फेरि प्रवेश गरेँ। अघि म आइपिपिएफमा दक्षिण एसियाको सहायक निर्देशक थिएँ र काम त्यसबेला आइपिपिएफको परिवार नियोजन र सामुदायिक विकास सम्बन्धी कार्यक्रम भएका यस क्षेत्रका 5 मुलुकमा थियो। वर्ल्ड नेबर्समा म दक्षिण एसिया प्रतिनिधि भएँ। काम नेपाल र भारतमा मात्रै भयो र क्षेत्रीय कार्यालय काठमाडौँमा। त्यो काम मेरा लागि गाह्रो थिएन। घुमी फेरि उही बाङ्गे सल्लाह भने चाहिँ मेरो सामुदायिक विकास सम्बन्धी कामको सबैभन्दा सक्रिय आदि मध्य र अन्त्यको कालखण्ड वर्ल्ड नेबर्सको सेरोफेरोमा भएको छ। मैले सङ्घमा काम गर्दा मलाई सामुदायिक विकासको कखरा सिकाउने 2031 सालको काभ्रे र सिन्धुपाल्चोकको 15 दिने पदयात्रा थियो। काभ्रे र सिन्धुका विकट गाउँहरूमा फैलिएको यो एकीकृत ग्रामीण विकास योजनालाई वर्ल्ड नेबर्सले त्यसै वर्षदेखि सहयोग गर्न थालेको हो। त्यो मेरो पहिलो गुरु थियो। पछि जति मैले त्यो योजना बुझ्दै गएँ उति सिक्दै गएँ। सामुदायिक विकासमा जे जति गर्न सकेँ त्यसमा मैले वर्ल्ड नेबर्समा गरेको अनुभवकै मुख्य भूमिका छ। अमेरिकाको वर्ल्ड नेबर्स अन्तर्राष्ट्रिय विकास संस्था हो। यो अमेरिकी सरकारको होइन, मूलतः अमेरिकी जनता र संस्थाहरूको अनुदानमा सञ्चालित छ। डाक्टर जोन पिटर्सले सन् 1951 मा यसको स्थापना गर्दा भनेका थिए, अमेरिकाले विश्वभरि युद्धमा जति खर्च गर्छ त्यसको दशांश मात्रै शान्ति र विकासमा खर्च गर्ने हो भने संसार शान्तिमय र समृद्ध हुनेछ। त्यसैले स्थापनादेखि नै उनले वर्ल्ड नेबर्सको नीति बनाए। अमेरिकी सरकारको सहयोग एक त माग्दै नमाग्ने, दोस्रो नमागिकनै पाए पनि नलिने। मैले त्यस संस्थामा काम गर्दासम्म त्यही नीति कायम थियो। त्यसै कारण वर्ल्ड नेबर्स सुपरिचित र अपरिचित दुवै थियो। सुपरिचित यसकारण कि अमेरिकामै पनि अमेरिकी सरकारको सहयोग नलिने विकास संस्था 1-2टा मात्र छन्। अपरिचित यसकारण कि शक्तिशाली अमेरिकी सरकार अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्थालाई वर्षेनी करोडौं डलर अनुदान दिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्थाहरूमा डलरको जुन चमक देखिन्छ त्यो मूलतः अमेरिकी सरकारको डलरको चमक हो। अर्को शब्दमा ती संस्थाहरूले अमेरिकी सरकारको युद्ध नीति लगायत परराष्ट्र नीतिको अनुमोदन गरेको पुरस्कार स्वरूप त्यो डलरको उपहार पाएका हुन्। अमेरिकी सरकारको वा अमेरिकी सरकारको अनुदानमा चलेका अन्तर्राष्ट्रिय संस्थाको सहयोग लिने नेपाली सरकारी वा गैर सरकारी संस्थाले अमेरिकी युद्ध नीति लगायत सबै परराष्ट्र नीतिको समर्थन गरिरहेका हुन्छन् सोझै वा प्रकारान्तरले, अन्यथा तिनले सहयोग पाउँदैनन्। वर्ल्ड नेबर्सले अमेरिकी सरकारको परराष्ट्र नीति अर्थात् युद्ध नीतिको अनुमोदन नगर्ने हुनाले नीतिगत रूपमा अमेरिकी सरकारको अनुदान त्याग गर्दछ। अतः वर्ल्ड नेबर्स सामान्य अमेरिकी जनताले आफ्नो घाँस काटेर दिएको ससानो अनुदानका भरमा चलेको संस्था हो। यसरी थोरै बजेटमा चलेको मितव्ययी वर्ल्ड नेबर्सलाई कसले चिन्ने? वर्ल्ड नेबर्स पनि मूल बाटोमा नपरेर
गोरेटोमा पर्ने संस्था हो। अमेरिकी सरकार जस्तो भए पनि त्यहाँ जनताको स्तरमा व्यक्तिगत र संस्थागत दान गर्ने संस्कृति व्यापक छ। अनेक धनी व्यक्ति वा कम्पनीले स्थापना गरेका लाखौं स्वायत्त गैसस र फाउन्डेसन छन्। त्यहाँ भोग नभएको सम्पत्ति दान गर्ने चलन छ। यहाँ जस्तो मर्दा लिएर जान खोज्ने चलन छैन। यहाँ मसानमा धनी हुने चाहना प्रबल हुन्छ भने त्यहाँ बिरलै। अमेरिकामा दानेच्छु व्यक्ति र संस्थालाई दान दिने सुपात्र छान्ने समस्या छ, तर त्यसको लागि जनस्तरको समाधान छ। त्यसका लागि अमेरिकामा अनेकौं संस्था छन्। दुईटा बढी चिनिएका हुन्, बेटर बिजनेस ब्युरो र च्यारिटी नेभिगेटर। यिनले वर्षेनी अमेरिकाका नागरिक संस्थाहरूको योग्यता, क्षमता र मिसन अनुसार काम गरे नगरेको मूल्याङ्कनको रिपोर्ट वेबसाइटमा राख्दछ, जसले गर्दा दातालाई कसलाई दान गर्ने वा नगर्ने भन्ने निदो गर्न सजिलो हुन्छ। त्यस्ता मूल्याङ्कनमा मैले काम गरुन्जेल वर्ल्ड नेबर्स सधैँ निकै माथि हुन्थ्यो। वर्ल्ड नेबर्स उच्च तलब भत्ता, पेन्सन र सुविधाका लागि प्रख्यात छैन। यो संस्था मितव्ययी समुदाय आधारित दिगो अन्तर्राष्ट्रिय विकासको रणनीतिका लागि चिनिन्छ। वर्ल्ड नेबर्सले पेन्सन दिँदैन तापनि वर्ल्ड नेबर्ससँगको आफ्नो लामो सम्बन्धमा मलाई गर्व छ। अझ आफ्नै देशमा बसेर आफ्नै देशलाई प्राथमिकता दिएर आफ्नै देशका कुना काप्चाका सीमान्त समुदायहरूको विकासमा सघाउन पाउनु मेरो सौभाग्य हो। त्यसैले पनि वर्ल्ड नेबर्सबाट काम गर्ने प्रस्ताव आउँदा अस्वीकार गर्न नसकेको हुँ। 2062 साल कार्तिकमा म ओक्लाहोमा सहर गएको थिएँ। अध्यक्ष र कार्यकारी प्रमुख मेलनी म्याकडोनल्डलाई भने म औपचारिक रूपमा 61 वर्ष भइसके, अब रिटायर हुन चाहन्छु। हातखुट्टा बलिया छँदा म सामुदायिक सेवामा सक्दो कुदिसकेको थिएँ। अब सेवा निवृत्त भएर साहित्यको रसास्वादन गर्ने इच्छा थियो। उनले भनिन्, किन यति चाँडै? मेरो अब 8 वर्षपछि सन् 2014मा रिटायर हुने योजना छ। तिमी र म सँगसँगै रिटायर भए हुँदैन? अमेरिकी संस्थाको सेवामा निवृत्तिको हद छैन। दिनेले पत्याउन्जेल र गर्नेले सकुन्जेल काम गर्ने गराउने चलन छ। बेलायतमा सामान्यतया 65 वर्षको हद छ। मेरा लागि त्यो जवाफ अप्रत्याशित थियो। रिटायर हुन चाहने म जस्तो 61 वर्षको मान्छेलाई यस्तो किसिमको जवाफ आउला भन्ने सोचेकी थिएँ। हुन त हामी तिमीलाई मिस गर्छौं, तर तिम्रो त्यस्तै इच्छा छ भने जाने योजना गर र सोचेको थिएँ। अनि म आफ्नो कुम्लो कुटुरो मिलाउन लागुला। मलाई के भनौँ जस्तो भयो। एकातिर मेरो अरू त्यत्तिका वर्ष काम गर्ने मन थिएन, अर्कातिर उनको टिप्पणी मेरो उच्च मूल्याङ्कन थियो। मेरो मुखबाट अचानक निस्कियो, हुन त हुन्छ, तर म त निकै बुढो भइसक्छु। तिमी मभन्दा 3 वर्ष कान्छी छौ। तिमीलाई पो सन् 2014मा रिटायर हुँदा ठिकै हुन्छ। जगदीश, तिम्रो स्वास्थ्य राम्रो छ। तिमी अरू 8 वर्ष मजासँग काम गर्न सक्छौ। तिमी मभन्दा पहिले वर्ल्ड नेबर्स छाड्न पाउँदैनौ। हामी वर्ल्ड नेबर्सबाट सँगसँगै बिदा लिउँला, हुँदैन? उनले फेरि भनिन्। मेलानीसँग यो कुरा भएको 6 महिनापछि मलाई माइलोमा भएको थाहा भयो। जीवनमा एकछिनपछि के हुन्छ भन्ने थाहा हुँदैन भन्ने लामा लामा निजी योजनाहरूको के अर्थ हुन्छ? हरेक छिनलाई जीवनको अन्तिम दिन र छिन मानेर बाँच्न सक्नु नै बुद्धिमानी हो। महात्मा गान्धीले भनेका छन्, म प्रत्येक रात निदाउँदा मर्छु र प्रत्येक बिहान बिउजाँदा जन्मन्छु। उनी महात्मा थिए, सिद्धि प्राप्त गरेका थिए होलान्, सक्थे होलान्। म पनि चाहन्छु प्रत्येक रात म निदाउँदा मरौँ र प्रत्येक बिहान बिउजाउँदा स्वस्थ जन्म्यौँ, तर सक्दिन। म बिरामी भएपछि हाकिमहरू पिटर र मेलनीले भने, तिमीलाई जति चाहिन्छ बिदा बसेर उपचार गर। ठिक भएपछि तिमी जे जति सक्छौ त्यति काम गर। सके पूरा समय काम गर। आफू पार्ट टाइम प्रतिनिधि भएर तिमी मुनि कोही भर्ना गर्न चाहन्छौ भने त्यो पनि गर्न सकिन्छ। वा अर्को प्रतिनिधि राखेर आफू सल्लाहकार हुनु ठिक हुन्छ भन्ने ठान्छौ भने त्यो पनि सोच्न सकिन्छ। यी सबै विकल्प खुला छन्। जे सबभन्दा उचित हुन्छ त्यही गरौँला। तर मैले जागिर छाड्ने निधो गरेँ। जागिर छाडेर पाएको समय मनखुसी बिताउने निधो गरेँ। नाम हल्लिएका जागिरहरू। बहुदल लगत्तै गिरिजाप्रसाद कोइराला पहिलो पटक प्रधानमन्त्री भएका बेला आफ्नो कुनै पनि मनसाय र प्रयत्न बिनै मेरो नाम केही राम्रै जागिरहरूमा हल्लियो, तर ती कुनै पनि हल्ला तकेनन्, किनभने मलाई ती कुनै पनि पदमा लोभ थिएन। त्यसैले मैले तिनका लागि कहिल्यै आवश्यक गृहकार्य अर्थात् चाकरी र बनसुन गरेको थिएन। स्वयंसेवीका रूपमा रामेछापको सामुदायिक विकासको काम र बेला बेला जोड्ने अन्तर्राष्ट्रिय संस्थाहरूको सल्लाहकार सेवा मेरो सन्तुष्टि र जीवनीको लागि मनज्ञ थियो। तर मैले कहिल्यै कसैलाई पनि कुनै पनि सरकारी ओहदामा किन जागिर चाहिन भन्ने कुरा बुझाउन सकिन। सबै ठान्छन् जसरी पनि कुनै ठूलो सरकारी ओहदा हत्याउनुपर्छ, किनभने हरेक ठूलो सरकारी ओहदामा
धन वा मान वा दुवैको चक्कर हुन्छ। आफ्ना हितैषीहरूलाई मैले यो बुझाउन सकिनँ र सकेको छैन कि मसँग जति धन र मान थियो म त्यसैमा सन्तुष्ट थिएँ। मान्छे ठान्छन् मान्छे कहिल्यै सन्तुष्ट हुनु हुँदैन, मान्छे ठान्छन् मान्छेलाई जतिले पनि पुग्नु हुँदैन। त्यस्ता धारणाले मलाई टल्स्टायको मान्छेलाई कति जग्गा चाहिन्छ भन्ने कथाको सम्झना हुन्छ। रुसको एउटा रजौटाले एक दिन घोषणा गर्छ, मेरो राज्यमा सूर्योदयदेखि सूर्यास्तसम्म कुदेर जसले जति जग्गा घेर्न सक्छ त्यसलाई म त्यति जग्गा बकस दिन्छु। एकजना कुद्न तयार हुन्छ, दिनभरि कुद्छ, उसले कुदेर आर्जन गरेको जग्गाको सीमाङ्कन गर्न रजौटोको घोडचडी सिपाही उसको पछि लाग्छ। कुद्नेले मन माफिकका राम्रा राम्रा जग्गा ताल वन घेर्छ र भोग गर्ने कल्पनामा विभोर हुन्छ। सूर्यास्त हुँदासम्म कुदेपछि ऊ सूर्योदयदेखि आफू कुद्न थालेको ठाउँमा आइपुग्छ। त्यहाँ त्यो घोषणा गर्ने रजौटो उसलाई पर्खिरहेको हुन्छ। त्यो कुद्ने मान्छे त्यहाँ पुग्न साथ भुग्लुक्क ढल्छ र मर्छ अनि उसलाई गाड्न 4 हात जग्गाले पुग्छ। यस उपदेश कथाको सन्देश हो, अन्ततः मान्छेलाई गाड्न चाहिने जति जग्गा भए पुग्छ। हिन्दूलाई त त्यति पनि चाहिँदैन, डढाउने साझा बगर भए हुन्छ। यो त भयो टल्स्टाय जस्ता महान लेखकको सन्देश, तर म जस्ता संसारीलाई पनि त्यो कथाको अभागी पात्र जस्तो जीवनभरि केही पाउन कुदाकुद गरेर त्यो पाउने बेला बुक्लुक्क ढलेर मर्न मन लागेन। मैले आफ्नो बाहुबल र बुद्धिबलले जे आर्जन गरेको थिएँ त्यो आफ्नै जुनीलाई पर्याप्त ठानेको थिएँ। सबभन्दा पहिले मेरो नाम नेपाल टेलिभिजनको प्रमुखमा हल्लिएछ। नेट टिभीका संस्थापनदेखिका प्रमुख निर शाहले फोन गरेर भने, जगदीशजी बधाई छ, अरूभन्दा मित्र नै मेरो ठाउँमा आउन लागेकामा खुसी लागेको छ। उनको यस कथनलाई उनले मलाई परिवार नियोजन सङ्घको प्रमुख बनाउन खेलेको भूमिकाको सन्दर्भमा गाँसेर भने, शाहजी म तपाईँलाई निराश तुल्याउँदै छु, म कुनै पनि हालतमा तपाईँको ठाउँमा आउँदिन। मैले आजसम्म कुनै पनि पद पाऊँ भनेर कसैसँग बिन्ती पत्र हालेको छैन, मेरो कुनै सम्भावना छैन। दोस्रो हल्लामा म नेपाल टेलिकमको प्रमुख भएछु। केही वर्ष अघि मैले फोनका लागि निवेदन हालेको थिएँ। चोभारमा हाल बसोबास गरेको जग्गा किनेदेखि हरेक 2-3 महिनामा नेपाल टेलिकममा फोन गरेर त्यसको भाग्यमा के हुँदैछ भनेर सोध्ने गरेको थिएँ। बेला बेला आफै टेलिकम कार्यालय गएर मुख्य हाकिमहरूलाई भेटेर सोधखोज पनि गर्थेँ। म चोभारमा घर बनाउँदै थिएँ र टेलिफोन नभएर निकै असजिलो थियो। सधैँ एउटै रुखो जवाफ पाउँथे, त्यहाँ अहिले पोइन्ट छैन। आफ्नो नाम टेलिकमको हाकिममा हल्लिएको मलाई थाहा थिएन। त्यही बेला मैले नेपाल टेलिकममा फोन गरेर चोभारको घरमा फोन जोड्न दिएको निवेदनमा के हुँदैछ भनेर सोध्न पुगेछु। मेरो नाम बताउने बित्तिकै उताबाट रसिलो जवाफ आयो, त्यो छिटै हुन्छ सर, हामी गर्दैछौँ। सोचेँ यो के अचम्म, आज मलाई किन यत्रो मान? त्यो गणेशमान सिंहजीको आशीर्वाद रहेछ। उनी तिनताका आफ्ना चाकरीदार माझ भन्दा रहेछन्। अब त्यो गिरिजाले आफ्ना भान्जी ज्वाइँ जगदीश घिमिरेलाई नेपाल टेलिकमको जीएम बनाउँदैछ। माइक्रो इकोनोमिक्समा अमेरिकाबाट पिएचडी गरेको मेरो भतिजो दुर्गेश मानलाई प्लानिङ कमिसनको भाइस चेयरम्यान बनाउँछ। जीएम चेयरम्यानमा मेरा मान्छेहरू राखिदेऊ भन्दा मान्दैन। गिरिजा गणेशको त्यस बेलाको तीव्र द्वन्द्वको ज्वालामा पेट्रोल हाल्न त्यो कुरा नेपाल भाषाको सर्वाधिक लोकप्रिय छापाले महत्त्वपूर्ण समाचार बनाएर एयर प्यानलमा छापेछ। अनि त के चाहियो, आउन थाले त्यो छापा पढ्ने मित्रहरूबाट बधाईका ताती। सर्वोच्च नेताको कृपाले मेरो चोभारको बन्न लागेकोहरूमा त्यही साता फोन जोडियो। मैले थाहा पाएसम्म गिरिजा प्रसाद कोइरालासँग मेरो नजिकैको त के टाढाको पनि नाता पर्दैन। नभएको नाता जोडिएर पनि मलाई त्यो लाभ भएको छ भने भएको नाताका कस्ता कस्ता चमत्कार हुँदा हुन्। त्यसमाथि दुर्गेश त मेरो बालसखा हुन्। उनको उन्नति मेरा लागि सदैव खुसीको विषय हो। गिरिजा प्रसाद कोइरालासँग मेरो नभएको नाता जोडेर र मलाई म कहिल्यै पनि नहुने जीएम बनाएर गणेशमानजीलाई मेरो नाम फलाक्न प्रेरित गर्ने मेरा ती शुभचिन्तकहरूलाई धन्यवाद छ। मलाई नभएका जागिरहरूमा नाम हल्लाइदिने प्राज्ञ र सांसद पदका लागि मरि मेटेर लागेको असफल प्राज्ञ, असफल सांसद र असफल राजनीतिज्ञ भन्ने मेरा शुभचिन्तकहरू हुन्। आफ्ना त्यस्ता शुभचिन्तकहरूको माया र मनसाय मैले 2027 सालतिर शुभचिन्तकहरू कथामा लेखिएको छु। हरिभक्त कटुवालले बानकी गोजिकामा छापेको त्यो कथालाई बासु शशी तिम्रो सर्वश्रेष्ठ कथा भन्थे। पछि बासुदाईले त्यो कथा सञ्चय डाइजेस्टमा पनि छापे। कथा यस्तो छ, शुभचिन्तकहरू।
ऊ शुभचिन्तकहरूको बथानले घेरिएको हुन्छ, जसरी सङ्लो खोलाको माछा जालको गोटीले घेरिएको हुन्छ, जसरी कैदी पर्खाल र नेलले घेरिएको हुन्छ, जसरी देश साँध सिमानाले घेरिएको हुन्छ। ऊ यस कारण बाँचेको थियो कि कुनै शुभचिन्तकले उसलाई मर्ने सल्लाह दिएका थिएनन्। शुभचिन्तक नम्बर 1 ले भन्नुभयो, तिम्री पत्नी ठिक छैनन्, छाडिदेऊ। उसले त्यागिदियो। शुभचिन्तक नम्बर 2 ले भन्नुभयो, भोजनले तिम्रो स्वास्थ्य बर्बाद गर्छ। उसले खाना छाड्यो। शुभचिन्तक नम्बर 3 ले भन्नुभयो, घर तिम्रा लागि उपयुक्त छैन। ऊ रुखमुनि बस्न लाग्यो। शुभचिन्तक नम्बर 4 ले भन्नुभयो, लुगा लाउनाले तिम्रो जिउमा सूर्यको भिटामिन डी जान पाउँदैन। ऊ नाङ्गै बस्न लाग्यो। शुभचिन्तक नम्बर 5 ले भन्नुभयो, तिमी जस्तो असल मान्छेले यस वाह्यात संसारबाट चाँडै मुक्ति प्राप्त गर्नुपर्छ। उसले आत्महत्या गर्यो। अनि सबै शुभचिन्तकले मिलेर उसको सिनुको सुरुवा बनाउनु भयो र आजसम्म पनि जति शुभचिन्तकहरू उपदेश ओकल्नुहुन्छ त्यसमा त्यही सुरुवाको डकार बढी हुन्छ। मलाई आफ्ना शुभचिन्तकहरूबाट यही अनुभव भएको छ। भाव, स्वभाव, स्ववास्तविकता। सामान्यतया जसलाई स्वभाव भनिन्छ त्यसमा 3 कुरा हुन्छन्। मान्छेको व्यक्तित्वका 3वटा बक्रो, गुदी र चुरो। यिनलाई म भाव, स्वभाव र स्ववास्तविकता भन्छु। यी एक अर्काका परिपूरक हुन्। यिनले मान्छेका विभिन्न तह चिनाउँछन्। पहिलो, भाव झ्वाट्ट देखिने बाहिरी बोक्रो हो, त्यसले सतह चिनाउँछ। दोस्रो, स्वभाव सामान्य बानी बेहोरा हो, यो बाहिरी बोक्राको भित्री पाटो हो र भित्री चुरोको बाहिरी पाटो। यसले मान्छेको शिष्टाचार व्यवहार चिनाउँछ। हेमचिम नभएको मान्छेको एकसरो मूल्याङ्कनको आधार पनि यही हो। तेस्रो, स्ववास्तविकता हो, यो मान्छेको सक्कली गुदी वा चुरो हो, जुन नबुझी मान्छे बुझिन्न। मान्छेको पूर्ण व्यक्तित्व उसको भाव, स्वभाव र स्ववास्तविकताको संयोग हो। भाव हावभाव वा ढाँचा काँचा हो। अनुहार र शरीरको प्रस्तुति, लुकुवा वा देखुवा, फेसन अफेसन, जुगादारी, आँखी भाउका कट, लुगाका रङ्गरूप, कपाल, जुगादारी रङ्गाएको नरङ्गाएको, कन्सिरीदेखिका रौँ फर्काएर पल्लो कन्सिरीमा पुर्याएको र खुइलिएको तालु, छोपेको नछोपेको, अत्तर सत्तर, पाउडर, क्रिम, लिपस्टिक, नेल पालिसका चमक दमकदेखि बोलीचालीको शैली, बोल्दाका हेर्दाका भाव भङ्गीमा, व्यक्तित्वको सामान्य आकर्षण विकर्षण, हिँडाइ बोलाइ, लयको मृदुता, कटुता, लेग्रो, अभिवादन शैली, समग्र शरीर भाषा र प्रस्तुति। स्वभाव अलि गहिरो परिचय हो। यसले मान्छेको प्रकृति र संस्कार बताउँछ। मान्छेको स्वभाव उसको अनुवंश, संस्कार, शिक्षा र स्वयं उसले जीवन र जगतबाट सिकेर आफ्नो व्यक्तित्व बनाउन दिएको प्राथमिकतामा भर पर्छ। स्वभाव मान्छेको अर्कासँग हुने सम्पर्कमा अनायासै व्यक्त हुने आन्तरिकताको स्वाभाविक विस्तार पनि हो। आफ्नो अनायास प्रस्तुति नै उसको विवेकशीलता, संवेदनशीलता, विद्वता, विनयशीलता वा मूर्खताको पहिलो परिचय हो। बोली नै मान्छेको व्यवहारको पहिलो कसी हो र व्यक्तित्वको पहिलो अभिव्यक्ति। सन्त कबीर भन्दछन्, शब्द सम्हारे बोलिए, शब्द के हाथ न पाव, एक शब्द औषधि करे, एक शब्द करे घाव। यही भाव मेरा आत्मीय गायक उदय मनिला सोताङको गीतमा यसरी बोल्छ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, अमृतको धारा हुन्छ, कोही बोलीमा धार, यही बोलीले गर्दा छाती हुन्छ वारपार, दुःख पर्दा हात दिन्छ, कोही बोलीले घात। बोली व्यवहारले गर्दा छाती वारपार हुने अनुभव गर्न म जस्तो बिरामी र अशक्त हुनुपर्छ। यो गीत मैले बिरामी हुनु अघि पनि पटक पटक उदय मनिलाकै मुखबाट समेत सुनेको हुँ। राम्रो लागेको हो। तर बिरामी भएपछि जब म अरूको बोली र व्यवहारमा आश्रित भएँ, यो गीत मेरो मुटुमा बसेको छ। कति राम्रो गीत लेखेका पुरन गिरी भाइले, बधाई। मान्छेले जानेर वा नजानेर आफ्नो औपचारिक र अनौपचारिक बोली वचन र व्यवहारमा ओखती वा बिख, अमृतको धारा वा छुराको धार, सहयोगी हात वा प्रहारक घात सञ्चार प्रहार गरिरहेको हुन्छ। बिरामी भएपछि मैले ती प्रहारक घात र सहयोगी हातहरूको अति तीव्र र सघन अनुभव गर्न थालेको छु। व्यवहार मान्छेको स्वभाव हो। स्वभावको गहना नम्रता हो। नम्रता हीनता होइन, अहङ्कारहीनता हो। कसैले अहङ्कारीलाई उसको व्यवहारको कमजोरीबारे सङ्केत गर्यो भने कसैलाई पनि सङ्केतभन्दा बढी गर्न गाह्रो हुन्छ। अहङ्कारीलाई त असम्भव हुन्छ। उसले पहिले स्वीकारै गर्दैन, दोस्रो सुधार्नै चाहँदैन। कदाचित स्वीकार गरेर सुधार्न चाहिहाल्यो भने पनि समय लाग्छ। समस्या त्यो हो।
तर समस्या समस्यामा हुँदैन, समस्या मान्छेमा हुन्छ। समस्या मान्छेको अहङ्कार, मूर्खता र स्वार्थमा हुन्छ। समस्या तब हुन्छ जब मान्छेले आफ्नो समस्या आफूमा होइन अरूमा देख्छ। समस्या तब हुन्छ जब मान्छेको समस्या हेर्ने दृष्टि नै समस्या हुन्छ। समस्या तब हुन्छ जब मान्छेले आफू मात्रै जान्ने छु भनी ठान्छ अनि त्यसको समाधान हुँदैन। मान्छेका स्वभावका केही दुखान्तहरू छन्, जस्तो मान्छे जति मूर्ख भयो आफूलाई उति बुद्धिमान ठान्छ, जति विवेकहीन भयो उति विवेकवान ठान्छ, जति बेसोमती भयो उति सोमतिलो ठान्छ। परिवार, कार्यालय, मित्र मण्डली, सम्पर्क र चर्चा मण्डली जस्ता साना वृत्तहरूमा हरेक मान्छेको बुद्धि, विवेक र बेहोरा नाङ्गिएकै हुन्छ, जसका लागि ऊ माया, प्रशंसा वा उपहासको पात्र भएको हुन्छ। नम्रताले उसले माया र श्रद्धा पाउँछ भने घमण्डले घृणा। त्यति जब कुरा बुझ्न प्रकाण्ड पण्डित हुनु पर्दैन, आइन्स्टाइन हुनु पर्दैन, लियोनार्दो दा भिन्ची हुनु पर्दैन। सुकरातको प्रख्यात उक्ति छ, म केवल यति जान्दछु कि केही पनि जान्दिन। सुकरात आफूलाई केही नजान्ने भन्छन्। लाल बुझकटहरू आफूलाई सर्वज्ञ भन्छन्। अज्ञानीलाई आफ्नो ज्ञान थाहा हुन्छ, ज्ञानीलाई आफ्नो अज्ञान। ज्ञानीले आफ्नो अज्ञानको खोजी गर्छ। जान्नु भनेको आफ्नो अज्ञान जान्नु हो। धेरै जान्नु भनेको धेरै जान्न बाँकी रहेछ भन्ने जान्नु हो। अज्ञानी बोल्छ, ज्ञानी सुन्छ। पञ्चकालमा सोझै टिप्पणी गर्न गाह्रो भएकाले पनि होला मेरो व्यङ्ग्य वक्रोक्ति लेख्ने बानी बस्यो। मान्छेलाई रुचाए पनि त्यो बानीले बल पायो अनि व्यङ्ग्य वक्रोक्ति बोल्ने पनि बानी बस्यो। मान्छेले कस्तो छुरा जस्तो मुख भन्न थाले। म झन फुर्किएँ। आमा भन्नुहुन्थ्यो, यसका पालामा मलाई थुनाइलो भयो। मैले एउटा दुध खुवाउन सकिनँ। माइली गौरुङ्गी मजिनीले दुध खुवाई। त्यसको मुख छुच्चो थियो, त्यसैले यसको मुख पनि यस्तो छुच्चो भएको हो। हाम्री आमा आफ्ना बितेका 3 र हुर्केका 10 जना मध्ये कसका अर्थात् कुन सन्तानका पालामा के भयो, को कसरी हुर्कियो वा हुर्केन र को कस्तो थियो बताइरहनुहुन्थ्यो। मलाई तेरो मुख छुच्चो छ भन्थे, तर म त्यसलाई स्पष्टवादिता भनेर जित्ने कोसिस गर्थेँ र आफ्नो बिट वाकपटुताको आफैले मनमा नै तारिफ गरेर फुलेल हुन्थे। बल्ल अब आफ्नो छुच्चो मुख कमजोरी भएको स्वीकार गर्न लागेको छु। एकपटक म मेरी बुतुधाई माइली गौरुङ्गिनीलाई भेट्न गएँ। उनका छोरा कान्छो गौरुङसँग भेट भयो। उनी गडवारी गाउँका सबभन्दा गरिब मध्येका हुन्। ज्यालाबनी गरेर गुजारा गर्छन्। भने, मैले तिम्रो भाग दुध खोसेर खाएको छु। तिमी गरिब छौ, म यो गाउँको हुने खाने हुँ। मैले तिम्री आमाको ऋण र तिम्रो गुण खाएको छु। म तिम्री आमालाई केही गरौँ कि भनेर आएको थिएँ। उनी बितिसकी छन्। भन, म तिमीलाई के गरौँ? तपाईँको एउटा थोत्रो कमेज जडौरी दिनुहोस् न त। उनले मैलाई गुण लाउने जस्तै गरी भने। भरेभोलि म कहाँ आऊ? कमेज त दिउँला, म तिमीलाई चाहिने अलि ठुलै कुरा माग न। कान्छाले बल्ल तल्ल मुख फोरे। नापी हुँदा मुखियाले हाम्रो 3 रोपनी जग्गा आफ्नो नाउँमा दर्ता गरेछन्। म त सानै थिएँ, पछि बाले भनेर थाहा पाएँ। पछिसम्म पनि जग्गा फिर्ता देऊ भन्न जाँदा हुन्छ हुन्छ भन्थे। कागत गरेर कहिले दिएनन्। जहिले पनि चलन गरी राखेछस्, चलन गर्न पाए भइहाल्यो नि तलाई भनेर टारे। त्यसै भन्दा भन्दै बुढा मरिहाले। भगवान छन् भने तिनको नर्कवास भएको होला। उनका छोरा पनि हुन्छ हुन्छ भन्थे। आउँदै आउँदैनन्, उतै नेपालतिरै बस्छन् रे। सक्नुहुन्छ भने त्यो जग्गा फिर्ता गराइदिनुहोस्। त्यो मबाट हुन सक्ने काम थिएन। म त के स्वयं जसको नाममा लालपुर्जा बनेको थियो उसबाट भन्दा बाहेक अरू कसैबाट पनि हुन सक्ने काम थिएन। अहिले आफ्नो मुखाली बानीको मलाई खेद छ। म अशक्त भएपछि कसैले व्यङ्ग्य बोल्यो भने मलाई असह्य हुन्छ। व्यङ्ग्य मेरो मुटुमा बाण जस्तै रोपिन्छ। त्यसैले होला व्यङ्ग्यले बाण भनेको। जसले मेरो मुटुमा बाण हान्न चाहन्छन् तिनलाई त ठिक छ, तर जसले मेरो मुटुमा बाण हान्न चाहँदैनन् तिनले पनि मसँग व्यङ्ग्य गर्छन्, झर्को फर्को गर्छन् भने त्योभन्दा ठुलो अविवेक के हुन सक्छ? व्यवहारको दोस्रो अभिव्यक्ति हो ओठ, आँखा लगायत अनुहार र शरीरको भाव भङ्गिमा, जसलाई बडी ल्याङ्ग्वेज भन्छन्। बोलीले बोल्नु पर्दैन, शरीर बोल्छ, भाव बोल्छ, भङ्गिमा बोल्छ, अनुहार बोल्छ, व्यवहार बोल्छ। यी नबोलिने बोलीहरू त झन् टड्कारा हुन्छन्, झन् चर्का हुन्छन्। कोही नम्रतापूर्वक बोल्छन्, कोही गच्केर, कोही अरूसँग नमस्ते माग्छन्, कोही अरूलाई नमस्ते बाँड्छन्। पहिले जसले नमस्ते गर्दा पनि हुने सम्बन्धमा 2 जना बीच आँखा जुधिसकेपछि कसैले पनि हात उठाएन भने त्यो एकले अर्कासँग नमस्ते मागेको हो। त्यस्ता मान्छे धेरै हुन्छन्। तर ती मान्छेहरू ठान्छन् उनीहरूको त्यो मूढता अरूले बुझ्दैनन्। किनभने मान्छे मूलतः अविवेकी प्राणी हो, जो आफ्नो अविवेक देख्दैन, अर्काको मात्र देख्छ। अरूबाट मात्र विवेक खोज्छ, आफूबाट होइन। लोकमा अविवेकको राज्य छ। 100 मान्छे अविवेकी हुन्छन्। परिवार, समाज, देश र विश्वमा जो जति ठूलो, बलियो, धनी, सम्पन्न छ त्यो त्यति बढी अविवेकी हुन्छ। अविवेक कमन सेन्सको अभाव हो। तर जसलाई कमन सेन्स वा सामान्य ज्ञान भन्दछन् त्यो सामान्य होइन, असामान्य ज्ञान हो। म त्यसलाई
मनज्ञान भन्छु। संसारका सबै संस्कृति र भाषाका आहान र लोकोक्तिलाई असामान्य र लामा अनुभवजन्य ज्ञानका छोटा र अति मार्मिक अभिव्यक्ति त्यसै मानिएको होइन। आहान छ आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा देख्ने। अविवेकीले आफ्नो आङमा भैँसी मात्रै होइन, हात्ती पनि देख्दैन, जुन ऊ बाहेक अरू सबैले देखेर गिल्ला गरिरहेका हुन्छन्। तर उसैले अर्काको आङमा ढाडी मात्रै होइन, लिखा चम्काना पनि प्रष्टै देख्छ। आजीवन शिष्टाचारको दुविधामा मैले सिकेको पाठ हो दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम मुख प्रक्षालनात् पूर्वम गुद प्रक्षालनम यथा। बिहान उठेपछि मुख धुनुभन्दा पहिले चाक धोए जस्तै सज्जनलाई भन्दा पहिले दुर्जनलाई ढोग्नु। जसमा जति बढी कमजोरी र दुर्गुण हुन्छन् उसले अर्काका कमजोरीहरू खोतल्न उति चाख लिन्छ। मान्छेले आफ्नो सन्दर्भ समूहको अर्को सदस्यका कमजोरी किन खोतल्छ भने उसमा तिनै कमजोरी व्याप्त हुन्छन्। उसले अरूको निन्दा गर्दा साँचो कुरा गरेको भन्छ, अरूले उसको साँचो कुरा गर्दा मेरो निन्दा गरे भन्छ। मान्छेले अरूलाई त चिन्दैन, आफूलाई झन् चिन्दैन। उसले आफूलाई जे होइन त्यो हो र जे हो त्यो होइन भनेर बुझेको हुन्छ। अर्काको आँखामा म कस्तो छु भन्ने थाहा पाउँदैन। जुन वैगुण, कमजोरी, मूर्खता, घमण्ड, पाप र लोभका लागि ऊ लोकको उपहास र निन्दाको पात्र भएको हुन्छ, तिनमा ऊ गर्व गर्छ। ऊ आफूलाई ठान्छ महात्मा तर हुन्छ दुरात्मा। लोकमा दुरात्माहरू सर्वसुलभ छन्, महात्माहरू अत्यन्त दुर्लभ छन्। लोक साना ठुला दुरात्मामय छ। मनस्य न्येद वचस्य न्येद कर्मण्येद दुरात्मनाम मनस्यकम वचस्यकम कर्मण्यकम महात्मनाम हेतुपदेश। दुरात्माको मन वचन कर्म फरक हुन्छ, महात्माको मन वचन कर्म एकै हुन्छ। औसत मान्छे महात्मा हुन सक्दैन, उसको मन वचन र कर्म एकै हुन सम्भव छैन। तर मान्छे महात्मा हुने बित्तिकै दुरात्मा नै भइहाल्दैन। महात्मा र दुरात्मा बीच निकै खुड्किला हुन्छन्। इन्द्रिणीका जस्तै धेरै रङ्ग र तिनका जोर्नी पिच्छेका अनेकन छाया छविहरू जस्तै। तर मन वचन र कर्मका जति कम फरक भयो मान्छे उति गतिलो हुन्छ। त्यसका लागि ऊ स्पष्ट चिन्तक, स्पष्ट वक्ता र स्पष्टकर्ता हुनुपर्छ, जसलाई लोकले छुच्चो पनि भन्छ। तर त्यो मनजोगी मान्छे सानै भए पनि सन्त हुन्छ। मान्छेको स्वभावमा उसको वृत्ति र व्यवसायको पनि गहन भूमिका हुन्छ। बाहिरी वृत्तिको नियामक र परिचालक भित्री वृत्ति अथवा मनोवृत्ति हुन्छ, जुन जीवनोद्देश्य र सो वास्तविकता अनुरूप हुन्छ। औसत कर्मचारी मनोवृत्ति पद पूजक हुन्छ, पद उसको मिसन हुन्छ। रकमी कर्मचारीले पदको राम्रै उपयोग गर्छ। उसको वृत्तिले माथिकालाई रिझाउनु, समानसँग मिल्नु र मुनिकालाई झुकाउनु पर्छ। तलबले खान नपुग्ने धेरै कर्मचारीको सम्पन्नता शक्ति दुरुपयोग जन्य हुन्छ। अभाव खप्ने तर नबिक्ने सुकिला सचेत र स्वाभिमानी कर्मचारीहरू पनि हुन्छन्। औसत व्यापारी मनोवृत्ति धनपूजक हुन्छ, धन उसको मिसन हुन्छ। सफल र ठूलो हुन व्यापारीले पैसाको बलले शक्ति किन्नै पर्छ र शक्तिको बलले पैसा बनाउनै पर्छ। पैसा र शक्ति नै उसको निर्माण हुन्छ। विभिन्न सोझा र बाङ्गा उपायहरूबाट प्राप्त हुने पैसा, पैसा जन्य शक्ति र त्यो शक्तिको सदुपयोग वा दुरुपयोग जन्य सुख सुविधाहरू उसका चारित्रिक विशेषता हुन्छन्। आज उद्योग व्यापारमा तिनै शीर्षस्थ छन् जसले यी सबै कुरामा श्रेष्ठता हासिल गरेका छन्। तिनीहरूका लागि मान्छेको मूल्याङ्कनको प्रमुख आधार धन हुन्छ, जुन तिनको मुखबाट वाक्कै आउन्जेल सुनिन्छ। फलानु मान्छेको एसेट वा धन यति करोड, यति अर्ब, यति खर्ब छ। तिनीहरूका लागि मान्छे लैनु मैसी हो, जसको मूल्याङ्कन फाँचोका आधारमा गरिन्छन्। तिनले धनकै बलमा संसार विजय गर्न चाहन्छन् र धेरै हदसम्म गर्छन् पनि। व्यापारीले आफ्नो व्यवसाय धान्न र सफल हुन उचित नाफा गर्न मात्र होइन, घुस खुवाउन र आर्थिक सहायता, चन्दा, पुरस्कार, आशा चप्पु दिनका लागि पुग्ने अनुचित नाफा कमाउनुपर्छ। त्यो अनुष्ठान सामान्य उपभोक्ताको घाँटी काटेर र निमुखा जनताको रगत चुसेर सम्पन्न हुन्छ। त्यो रगतको थोपा थोपाका दावेदार हुन्छन् राज्य सत्ता सञ्चालन गर्ने मुख्य दल, प्रतिपक्षी पद, तिनका आफन्त, कर्मचारी, सुरक्षा संयन्त्रका विभिन्न तह, चन्दा याचक र बन्दुक वा सत्ताको बलले पैसा बटुल्ने डाकाहरू। तिनलाई फूलपाती, नैवेद्य र अर्घ नचढाइकन व्यापारी उद्योगीको गुजारा हुँदैन। तर जस्तै विषम परिस्थितिमा पनि अस्मिता जोगाउने सचेत उद्योगी व्यापारीहरू पनि छन्। औसत राजनीतिज्ञ मनोवृत्ति शक्ति पूजक हुन्छ, शक्ति उसको मिसन हुन्छ। शक्ति नभएको नेता दारा नङ्ग्रा नभएको बाघ हो, उसको गर्जन
अरण्य रोदन हुन्छ। 2007 सालका सर्वोच्च कमान्डर र राणा शासन समाप्त भएपछिका पहिला प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई पार्टीले कारबाही गरेर निकालेको त मान्छेले बिर्सी पनि सके। प्रजातन्त्रको पुनःस्थापनापछि देखियो आन्दोलन 46 को चमत्कारिक र सफल नेतृत्वपछि पद लोलुपताको यस चरम युगमा पनि प्रधानमन्त्री बन्ने आग्रह समेत लत्याउने वीर नेपाली कङ्ग्रेसका सर्वोच्च र यस देशका महान नेता वामपन्थी लगायत सबैका कुनै बेलाका सर्वमान्य नरसिंह जस्ता गणेशमान सिंहको गर्जन पनि शक्ति क्षीण भएपछि सर्वमान्यको जस्तै अरण्य रोदन मात्र भयो। कृष्णप्रसाद भट्टराईको पनि त्यस्तै गति भयो। जीवनको उत्तरार्धमा अपमानको ज्वालामा पिल्सिएर यी दुवै शिखर पुरुषहरूले आजीवन आफ्नो रगतले सिन्चेको र मुटुले गोडेको पार्टी त्यागेको घोषणा गरे। पार्टीको न उनीहरूलाई त्याग्ने आँट भयो न त उनीहरूको अन्तिम इच्छाको कदर गर्ने तागत। उनीहरूको भावनाले मानको ठाउँमा थप अपमान मात्र पायो। नेपाली कङ्ग्रेसले महामानव भनेका बीपी कोइरालालाई पनि कुनै बेला उनकै पार्टीले कारबाही गरेको हो। त्यस्ता इतिहास भएका बलवान नेताहरूको त यस्तो दुर्गति भयो भने अरूको के कुरा। शैलजा दिदीले सानो चोटले भनेकी होइनन्, कङ्ग्रेसको कुरै नगर्नुहोस्, गणेशमानजीले पार्टी छाड्दा आँखामा आँसु नआउने मानिसहरूको पार्टी हो यो। जुनसुकै तहको भए पनि नेताले आफ्नो व्यवसाय प्रवर्धनका लागि जसरी भए पनि सबभन्दा पहिले शक्ति बनाउनु पर्छ अनि त्यस शक्तिले पद बनाउनु पर्छ। चाहे जनतासँग मागेर जस्तो भोटले दिने पद, चाहे विद्रोहबाट जस्तो सडक आन्दोलन, युद्ध वा आतंकबाट हत्याइने पद, चाहे सत्ताको निगाहबाट जस्तो राजनीतिक नियुक्तिले दिने पद। अनि त्यस पदले पैसा बनाउनु पर्छ, नत्र ऊ असफल हुन्छ। उसको कुनै पुछ हुँदैन, टाट पल्टेको व्यापारीको जस्तो। यस्ता पुराना त्यागी तर बिर्सिएका नेता धेरै छन्। आज राजनीतिमा तिनै शीर्षस्थ छन् जसले शक्ति, पद र पैसा यी तीनवटै कुरामा सफलता हासिल गरेका छन्। तापनि कति नेता अपवाद पनि छन्। कङ्ग्रेसका भीमबहादुर तामाङ त्यस्तै एक सन्त हुन्। नेता र कर्मचारीहरू व्यापारीहरूसँग जति बिके पनि, उनीहरूसँग जति घुस खाए पनि, जति चन्दा लिए पनि गफ गर्दा त्यो मुला व्यापारी भन्न छाड्दैनन्। अघिल्तिर पर्दा जे भने गरेर रिझाए पनि मौकामा नेता र कर्मचारीलाई किन्ने र घुमाउने कलामा व्यापारीहरू माहिर हुन्छन्। कर्मचारीहरूले पनि नेता र व्यापारीलाई मजासँग चौरासी घुमाउँछन्। त्यो उनीहरूको व्यावसायिक सिप हो। डाक्टर, इन्जिनियर र वकिल जस्ता व्यवसायीहरू अधिकतर धनधर्मी हुन्छन् भने एका दुई मनधर्मी पनि हुन्छन्। धनधर्मीले धन चिन्छ, मनधर्मीले मन। धनधर्मीले मन चिन्दैन वा चिन्नै चाहँदैन। मन चिन्दा खर्च हुन्छ, धन चिन्दा आम्दानी। तर तिनका सरकारवालाहरूले तिनलाई मजासँग चिनेका हुन्छन् र तदनुरूप प्रशंसा वा निन्दा गर्छन्। त्यो तितो यथार्थ समाजका अरू धेरै थरी धनधर्मीलाई थाहा नभए जस्तो उनीहरूलाई पनि थाहा हुँदैन वा थाहा पाइ पनि बुझ बचाउँछन्। नेपाल राज्य र समाज, राजनीति, वाणिज्य, कर्मचारी तन्त्रको मूल चक्र र पत्रकारिता, नागरिक समाज र व्यवसायीहरूको उपचक्रको भुमरीमा फनफनी घुमेको छ। यिनै चक्र उपचक्रहरूको जाँतोमा पिसिएको छ। भन्छन् मकै पिस्दा घुन पिसिन्छन्, तर नेपालमा मकै होइन, जनता रूपी घुन पिसेका छन् र घानका घान घुन पिसिदा साँच्चै पिसुनु पर्ने मकैका गेडा चाहिँ आक्कल झुक्कल मात्रै पिसिन्छन्। नेपालमा त्यो भुमरी ल्याउने, त्यो जाँतोलाई घुमाउने हातो भने विदेशको हातमा छ। मलाई चिन्नेले कि त एनजिओ फेन्जिओवाला कि नाथे लेखक वा अखबारी टिप्पणीकारको रूपमा चिन्छन्। म आफूलाई यस देशको रैथाने नागरिकका रूपमा चिन्दछु। मेरो मूल परिचय त्यही हो। म 35 वर्ष गैससवालाहरूसँग नाचेँ। आज मेरो एक हातका औँलामा गन्न पुग्ने जति पनि साथी भन्न सुहाउने गैससवालाहरूसँग सम्पर्क छैन। म तिनको साथी तब थिएँ जब उनीहरूका लागि डलरको सम्भावित स्रोत थिएँ अथवा गैससको शक्तिशाली नेता थिएँ। जस्तो गैर सरकारी संस्था महासङ्घको संस्थापक र अध्यक्ष। म बिरामी भएपछि गैर सरकारी संस्थावालाहरूले मसँग बोल्न पनि छाडे। गैसवालाको स्वाभाविक पहिचान त्यही हो। औसत गैसवाला सरकार र नेताहरू जस्तै मौरी हो। डलर उसको मह हो। जहाँ डलर हुन्छ त्यहाँ सरकार र नेताहरू सँगसँगै गैसवाला पनि हुन्छ। त्यो डलर वा त्यो मह देशका लागि रसादी हो कि विषादी भन्ने कुरा सरकार, नेता र गैसवालाले छ्यान विचार गर्दैनन्। उनीहरूलाई तत्काल गुलियो चाट्न पाए पुग्छ। डलर उनीहरूको स्वभाव हो अथवा दाता दुध खुवाउने र बिन बजाउने सपेरा हो र उनीहरू सपेराको दुधको बल र बिनको धुनमा नाच्ने विषको थैलो नझिकिएका गोमन साँप हुन्। नागरिक, सामाजिक, सामुदायिक संस्थाहरूमध्ये समुदाय आधारित ती सहकारी संस्था सर्वश्रेष्ठ हुन्, जसको मिसन र नियत ठिक छ, जुन पारदर्शी हुन्छन्, जसमा सबैको सहभागिता हुन्छ, सबैको स्वामित्व हुन्छ र जसलाई एक मुठी
ठूला बलिया अथवा कुनै आक्रामक शक्तिले खेलौना बनाउन सकेका हुँदैनन्। तिनले मानव अधिकार लगायत सबै सामाजिक र सामुदायिक विकासका काम गर्न सक्छन्। देशको विकास भनेको त्यही हो। छोटै अवधिमा सक्षम सहकारी संस्थासँग आफ्नै आर्थिक स्रोत हुन्छ र ती स्वनिर्भर मात्र होइन, सामुदायिक विकासका लागि अतिरिक्त संसाधनका स्थानीय र दिगो स्रोत पनि हुन्छन्। दलहरूले जस्तो सहकारी संस्थाहरूले आफूलाई विदेश चन्दादाता, व्यापारी र तस्करहरूका पाउमा बन्दकी राख्नु पर्दैन, भ्रष्टाचार गर्नु पर्दैन। दलहरू सत्ताको बलले, लाठामुङ्ग्राको बलले, खुकुरी वा बन्दुकको बलले पैसा धुत्छन्। यस अर्थमा ती डाकाभन्दा फरक हुँदैनन्, तर आफ्नो धुर्त्याइँलाई कानुनी र डाकाको धुर्त्याइँलाई गैर कानुनी भन्छन्। आफू मन्त्री हुन्छन्, गुण्डा पाल्छन् र गाउँले डाकालाई थुन्छन्, अनि न्याय गर्यौं भन्छन्, घुस खान्छन् र ठुल्ठुला आदर्श उग्राउँछन्। यो देश जात जातिको वैविध्य, सरलता र महानताले दिव्य र सम्पन्न छ। प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। हामीसँग कसैसँग नभएको तेस्रो ध्रुव मानिने हिमाल छ। पर्यटन व्यवसायका लागि अतुलनीय संसाधन छन्। अनुपम जैविक, जातीय र भौगोलिक वैविध्य छ। असामान्य जलस्रोत छ। यसले आफ्नै आन्तरिक स्रोत साधन परिचालन गरेर सजिलैसँग न्यायपूर्ण भौतिक सम्पन्नताको पनि शिखर टेक्न सक्छ। तर नेपाल असल जनता र खराब नेताहरूको देश हो। अतः नेताहरू न्यायपूर्ण विकासको बाटो नहिँडेर विदेशसँग गरिने याचना पथानुगामी र तिनका कठपुतली भएका छन्, भ्रष्टाचारी भएका छन् र यस सुन्दर देशका असल जनतामाथि अत्याचार गरिरहेका छन्। दिनदिनै देशलाई लुटेर, लुछेर, चुडेर कुरूप बनाइरहेका छन्। बहुदल कालमा मैले मूलतः राजनीतिक टिप्पणी लेखेँ। पत्रकारको व्यवसाय आफ्नो बाहेक अरू सबैको दोष देखाउनु हो, खोटो पत्ता लगाउनु हो, आलोचना गर्नु हो। तर पत्रकारहरू बिकाउ माल, पार्टी विशेषका प्रवक्ता र कुपत्रकार मात्र होइनन्, आक्कल झुक्कल सुपत्रकार पनि छन्। म साहित्यकारहरू माझ पनि बाँचेँ, नाचेँ। साहित्यकर्मी कलाकार हृदयजीवी हो। उसँग केवल मुटु हुन्छ, त्यही पनि एउटा मात्र। तर ठान्छ उसँग हजारौं मुटु छन् र हरेक मुटुको अनन्त सम्भावना छ। ऊ केवल मुटु चिन्छ, केवल मुटुको भाका बोल्छ, मुटुकै भाका बुझ्छ। जसले जति मुटु दिए उति बटुल्छ, अनि ती सबै मुटु आफ्नै एकलौटी हुन् भनी ठान्छ। जसले अलिअलि माया दिन्छन्, त्यसको बदलामा त्यसलाई आफ्नो त्यही एउटा मुटु सिङ्गा सिङ्गै दिन खोज्छ। त्यसरी उसले मुटुको दुरुपयोग गर्छ। अरू के को दुरुपयोग गरोस्, उसँग मुटु बाहेक के हुन्छ र? उसले त्यही मुटु घोटेर लेख्छ, त्यही मुटु घोटेर माया गर्छ, त्यही मुटु घोटेर बाँच्छ। जसलाई पनि माया गर्छ, जति पनि माया गर्छ, अनि त्यो मुटु बढी घोटिएर अकालमा मर्छ। लेखक कलाकारको नियति यही हो। सबै मान्छे जस्तै साहित्यकार पनि उत्तम, मध्यम र अधम हुन्छन्। एक छेउका एका दुई महाउत्तम हुन्छन् भने अर्को छेउमा महाअधम। सजाति भएकाले होला मैले उनीहरूलाई बढी राम्ररी चिनेको छु। संस्कृति वातावरणको मानव निर्मित अंश हो। मानव समुदायको पहिचान पनि संस्कृति नै हो। संस्कृतिको एक प्रमुख आधार भाषा हो। भाषा मानव समुदायको प्रबल पहिचान हो। भाषाको महत्त्व त्यस भाषामा सिर्जना गरेको साहित्यको गहनता र प्रचुरता हो। साहित्य हल्का फुल्का तुकबन्दी र समय मिलाउने मेला होइन, जीवनको गहनता चिन्ने र बुझ्ने माध्यम हो। यस अर्थमा साहित्य जीवन दर्शन हो। हाम्रो पहिचान त्यही हो, जे हाम्रो संस्कृति हो, जे हाम्रो भाषा हो र जे हाम्रो साहित्य हो। मैले आफ्नो यौवनका 15-20 वर्ष साहित्यलाई समर्पित गरेँ। साहित्य नै सास फेरेँ। त्यसबेला मसँग साहित्य बाहेक केही पनि थिएन। साहित्य मेरो जीवनको सार्थकता बन्यो। बाँच्ने आवश्यकताले जागिरमा लागेँ। विदेश बसाइ सरेँ। मेरो साहित्य साधना घट्यो तर मरेन। म नयाँ साहित्यकारहरू माझ त्यति भिज्न सकिनँ तापनि अनेकौं साहित्यकर्मी मेरा आत्मीय मित्र छन्। मेरा युवावस्थाका दौतरी साहित्यकर्मीहरू आज उस्तै आत्मीय छन् जस्तो अघि थिए। नामले मात्र चिनेका वा चिन्दै नचिनेका साहित्यकर्मी पनि एक वचन बोल्दै आत्मीय हुन्छन्। त्यो व्यक्ति बीचको सम्बन्ध होइन, त्यो दुई साहित्यकर्मी बीचको पनि सम्बन्ध होइन, त्यो निस्वार्थ साहित्य सम्बन्ध हो। अक्षर, शब्द, कलाको सम्बन्ध हो। प्रख्यात आख्यानकार ध्रुवचन्द्र गौतम आफू 9 क्लासमा पढ्दाको एउटा प्रिय संस्मरण सुनाउँछन्। महाकवि देवकोटा वीरगञ्ज गएका बेला स्थानीय प्राध्यापकले अङ्ग्रेजीमा भाषण छाँटेछन्। देयर इज ए थिन लाइन बिट्विन अ पोइन्ट एन्ड ए ल्युनाटिक। देवकोटा अङ्ग्रेजी भाषाका विशिष्ट विद्वान थिए, तर उनले नेपालीमा भनेछन्। विद्वान मित्रले भन्नुभयो, कवि र पागलमा झिनो अन्तर हुन्छ। म भन्छु, पागल त सबै हुन्छन्, तर कविहरू काम लाग्ने पनि हुन्छन्। त्यस्तै दुर्जन सज्जन सबै हुन्छन्, तर स्रष्टा काम लाग्ने पनि हुन्छन्। मान्छेले अर्काको मूल्याङ्कन गर्दा आफ्नै मूल्याङ्कन गर्छ। कर्मचारीले मान्छेको मूल्याङ्कन पदका आधारमा गर्छ। व्यापारीले धनका आधारमा गर्छ। नेताले शक्तिका आधारमा गर्छ।
सुपत्रकारले यथार्थका आधारमा गर्छ। गैर सरकारी संस्थावालाले दाता रूपी सपेरा उसको मौसम अनुसार फेरिने बीनको धुनमा हुने नाचगान र उसले खुवाउने डलर रूपी मह र दूधका आधारमा गर्छ। साहित्यकार कलाकारले प्रेमका आधारमा गर्छ, बौद्धिकले बौद्धिकताका आधारमा गर्छ। धनी र सत्ता शक्ति सम्पन्नहरू बौद्धिकलाई बिक्रीको माल भनी ठान्छन्। किन नठानुन्? आखिर उनीहरू पनि सामन्त नै हुन्, जसका बिल्हणले भनेको जस्ता सहस्र भगाकार द्वारहरू हुन्छन् र तिनबाट कति बौद्धिकहरू पापी पेटका कारण पस्ने र निस्कने गर्छन् भने कति पापी लोभका कारण। पैसाले सबैलाई चिन्छ, धेरैलाई किन्छ। स्ववास्तविकता। मान्छे आफ्नो मिसन अथवा ध्येय प्राप्तिका लागि जे गर्छ त्यो उसको स्ववास्तविकता हुन्छ। मान्छे त्यही हो जे उसको स्ववास्तविकता हो। मिसन अनुरूप नै मान्छेले आफ्नो जीवन कुनै कुराप्रति समर्पित गर्छ। यदि गर्छ भने चाहे त्यो माफी मागेर नबाच्ने सिद्धान्तमा समर्पित स्वाभिमानी शहीद सपुत होस् वा कुनै पनि दुष्कर्ममा समर्पित कपुत होस् वा अरू कुनै सुलत लत वा कुलतका लागि जीवन समर्पित गर्ने व्यक्ति। जीवन समर्पण जसले जेका लागि गरोस्, स्वहित वा परहितका लागि, उसले आफ्नो स्ववास्तविकताको आदेश अनुरूप नै गरेको हुन्छ। अङ्ग्रेजीमा सेल्फ एक्चुलाइजेसन भनिने त्यही स्ववास्तविकता हो। मान्छे भाव अनुरूप देखिन्छ, स्वभाव अनुरूप चिनिन्छ र स्ववास्तविकता अनुरूप जिउँछ अथवा मर्छ। स्ववास्तविकता मान्छेको नितान्त निजीपना हो। उसको मन, वचन, कर्म, भोग, त्याग, मुमुक्षा, तितिक्षा, आचार, व्यवहार, आकांक्षा, वैराग्य, कर्म, कुकर्म समेत जीवन र व्यक्तित्वका सबै आयामहरूको समग्रताको अर्थात् जीवनोद्देश्यको पहिचान। मान्छेको स्ववास्तविकता उसकै लागि सबभन्दा अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ। स्ववास्तविकताको फरकले गर्दा नै मान्छे फरक हुन्छ। कोही महात्मा गान्धी हुन्छ भने कोही बिन लादेन वा इदी अमिन। यस्ता ध्रुवीय फरक टड्कारा हुन्छन्। औसत मान्छेको स्ववास्तविकता यति निजी हुन सक्छ कि अरूले धेरथोर देख्न वा नदेख्न, चिन्न वा नचिन्न, बुझ्न वा नबुझ्न पनि सक्छन्, किनभने तिनका छाया छवि उस्तै उस्तै औसत नै हुन्छन्, टड्कारा हुँदैनन्। म यस देशको, यस कालको सामान्य गृहस्थ हुँ। सामान्य पहाडी परिवारको, सामान्य पहाडी तराई परिवेशहरूमा हुर्केको, सम्यकवश साहित्यमा आकर्षित भएको, सामान्य पुत्र, पति, पिता, बन्धु, छिमेकी, सामान्य विद्यालयहरूमा पढेको सामान्य विद्यार्थी, सामान्य देश विदेश डुलेको, सामान्य नागरिक संस्था, सामुदायिक संस्थाको कार्यकर्ता, सामान्य लेखक, सामान्य टिप्पणीकार। मेरो जीवन लगभग यिनै सामान्यतयामा बित्यो। ममा सामान्य जन्म हुने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, रिस, राग, अनुराग, वैराग, प्रेम, घृणा, आनन्द, दुःख, स्वार्थ, परार्थ र थोरै भए पनि दया, माया, सेवा, अहिंसा, सत्य, अस्त्य, ब्रह्मचर्य, अपरिग्रह, प्रतिबद्धता, सहनशीलता, सद्व्यवहार, क्षमाशीलता, लगनशीलता, विवेकशीलता, नम्रता आदि तथा बुद्धले बताएका करुणा, मेत्ता, मुदिता, उपेक्षा भाव र भावनाहरू एकैसाथ उपस्थित छन्। ममा केही असामान्य छैन, तर मेरो पनि आफ्नै स्ववास्तविकता छ, जसले हरेक सामान्य मान्छेको जस्तै मेरो व्यक्तित्व पनि केही फरक हुनुपर्छ। मेरो स्ववास्तविकता निर्माणको पहिलो आधार हो नियमित पढाइ भङ्ग हुनु, जनकपुरको तितो, मिठो र गहिरो आत्मानुभूति। युवावस्थामा माओवादको गहिरो प्रभाव र सर्वरोगको एकमात्र रामबाण उपचारका रूपमा छापामार युद्धको मोहनी तयारी र विकर्षण, अनि चिन्तन र साहित्य सिर्जनाप्रति लगाव। छापामार युद्धको मोहभङ्ग भएपछि ममा परेको अहिंसावादी, अराज्यवादी चिन्तनको प्रभाव, ती कुराको संयोगले मलाई सरकारप्रति विकर्षण र नागरिक संस्थाहरूप्रति आकर्षण भयो। मेरो स्ववास्तविकता मेरो जीवन र जगतको अनुभवले निर्माण गरेको त्यही सोच हो। त्यही सोचको अभिव्यक्ति नै मैले सिर्जना गरेको साहित्य र मैले मन पराएर गरेको सामुदायिक विकासको काम हो। लेखनबाट गुजारा हुन सक्दैन भन्ने निकै अघि थाहा भइसकेको हो। साहित्यिक लेखन र पत्रकारको जागिरबाट जीवनीको मेलो नहुने कुरा बुझेपछि मैले गहिरिएर आफ्नो जीविकाबारे सोच्नु पर्यो। खेती एउटा विकल्प थियो। बर्दियामा हाम्रो 100 बिघा जति जग्गा थियो। खेती गरेर जीवनयापन गर्ने विचारले मेरा कृषक मित्र वैद्य र म त्यहीँ गएर खेतीको सम्भावना बुझ्यौं। धेरैजसो जग्गामा सिंचाइको व्यवस्था नभएकाले
त्यहाँ खेतीको राम्रो सम्भावना देखिएन। धर्म व्यवसाय पनि निकै आकर्षक थियो। तिनताका रजनीशको धर्म व्यवसायको स्वर्ण युग प्रारम्भ भएको थियो। अरू बाबा माताको पनि ताती थियो, तर त्यसमा आफ्नो कुनै पहुँच वा न्याक भएन। कन्फ्युसियस भन्छन्, मन परेको व्यवसाय रोज्यो भने तिमीले जीवनमा एक दिन पनि काम गर्नु पर्दैन, अर्थात् त्यो काम होइन, सोख हुन्छ र तिमीले आजीवन सोख गरेर जीवन बिताउन पाउँछौ। म त्यस्तै व्यवसायको खोजीमा लागेँ। त्यसबेला आफ्नो सम्भावनाभित्र पर्ने हरेक जीविकालाई मैले बुद्धको सम्यक आजीवको कसीमा घोट्न थालेँ। संसारका सबभन्दा आकर्षक जीविकाहरूको मेलैसँग पुनरावलोकन गर्न लागेँ। अन्तिम टुङ्गोमा पुग्नु अघि मैले साहित्य र राजनीतिलाई सोचको तुलोका दुई पल्लामा राखेर जोखेँ। भोगको राजनीति नङ्गाको भगवान हो, भगवानको व्यापार हो, सोख हो, पेवा हो। राजनीति सधैँ संसारको सबभन्दा आकर्षक बिना पुँजी नाफा दिने रोज्य व्यवसाय रहिआएको छ। यो धर्म, अर्थ, काम, मोक्ष, शक्ति र प्रतिष्ठावर्धक रसादी हो। यो अघि र आजको पनि प्रत्यक्ष कामवर्धक भियाग्रा हो। यसले ती सबै चिज दिन्छ जसका लागि मान्छे मरि मेट्छ र जे पनि गर्छन्। त्यागको राजनीति गान्धीको जस्तो हुन्छ, जुन जस्ता तस्ताका लागि आकर्षक हुँदैन। नेपालमा र नेपाललाई समग्रमा सबैभन्दा बढी प्रभावित पार्ने छिमेकी भारतमा समेत राजनीतिको भर्याङ चढेर धेरै नङ्गाहरू असीम धनाढ्य भएका अनेक उत्प्रेरक उदाहरण छन्। राजनीति अविकसित मुलुकहरूमा धन र मान कमाउने सर्वश्रेष्ठ मेलो हो। औसत मान्छेले जीवनमा खोज्ने मुख्य कुरा धन, मान र यौन नै हो। धन सम्पत्तिको लगत नराख्ने, तथ्यपरक खोजमेल नगर्ने धेरै मुलुकमा जस्तै नेपालमा पनि जसरी भए पनि धन कमाए हुन्छ। कसैले पनि कसरी कमायो भनेर सोध्दैन। धन भए पुग्छ, मान लुरु लुरु युधिष्ठिरको कुकुर जस्तै पछि लागेर आउँछ। राजनीति सम्झने बित्तिकै मैले भर्तृहरिको यो चतुष्पदी सम्झिएँ। सत्यनिरता च परुषा प्रियवादिनी च हिंस्रा दयालुरपि चार्थफरा वदान्या नित्यव्यया पर्चु नदीत्य धनागममाना च वरङ नवेन नृपनेतिर नेकरूपा। कहिले सत्य, कहिले असत्य, कहिले कठोर, कहिले मधुर बोल्ने, कहिले घातक, कहिले दयालु, कहिले लोभी, कहिले दानी, सधैँ खर्चिरहने र निरन्तर प्रचुर आम्दानी पनि भइरहने राजनीति वेश्या जस्तै बहुरूपी हुन्छ। राजा भर्तृहरि योद्धा थिए, सौन्दर्य पारखी थिए, राजनीतिका पण्डित थिए, विद्वान र कवि थिए। उनी भोगी थिए, योगी थिए र अन्त्यमा जोगी पनि भएका थिए। उनले राजनीतिलाई जसरी वर्णन गरेका छन् त्यसबाट थाहा हुन्छ उनी त्रिकालदर्शी पनि थिए। उनले आजको राजनीतिलाई देखेका थिए। आज राजनीति त्यस बेला भन्दा धेरै बिटुलो छ। त्यस बेलाको देह व्यापार जति पनि चोखो छैन। देह व्यापारमा देहको व्यापार हुन्छ। राजनीतिमा देहको भन्दा बढी चेतनाको व्यापार हुन्छ। आजको राजनीति मूलतः कल छल बल हो। जसले जति कल गर्न सक्यो, जति छल गर्न सक्यो, जति बल गर्न सक्यो, आजको राजनीतिमा त्यसले त्यति नै अग्रस्थान भ्याउँछ। म राजनीतिका लागि उपयुक्त पात्र थिइनँ र छैन। हुन त राजनीतिमा अपात्र र कुपात्रको नै बाहुल्य हुन्छ। पात्रता जीवनोद्देश्य र स्ववास्तविकताको संयोग प्रभावी हुन्छ, सुन्दर हुन्छ, तर त्यो अपवाद हुन्छ। बियोको निष्प्रभाव मात्रै होइन, कुरूप पनि हुन्छ। हाम्रो राजनीति मूलतः दुवै छ, निष्प्रभाव र कुरूप। राजनीतिले यस देश र अरू धेरै देशका जनतालाई पीडा बढी र सुख थोरै दिएको छ। साहित्य त्यो सदाबहार रुख हो जुन जति विशाल काया भए पनि बोझिल हुँदैन। साहित्यिक रुखको विशालताको सार सानो फूल जस्तो सुगन्धमय र मिठो फल जस्तो सरस हुन्छ। सबै श्रेष्ठ साहित्यमा प्रश्न शेष रहन्छ, त्यसैले त्यो साहित्य हुन्छ। सबै व्यावहारिक राजनीतिमा प्रश्न शेष रहन्न, त्यसैले त्यो राजनीति हुन्छ। राजनीतिले जस्तै ठूलो प्रश्नको पनि जवाफ दिन्छ, चाहे त्यो एटम बमले नै किन दिनु नपरोस्। सानातिना प्रश्नको जवाब सानातिना हतियारले नै दिन्छ। वर्तमान नेपालको राजनीति त्यसको साक्षी हो, भोक्ता हो। साहित्यसँग त्यस्तो केही हुँदैन, विचार मात्र हुन्छ, तर संसार हाँक्ने विचारले नै हो। साहित्य सत्यको अनुसन्धान हो, राजनीति झुटको खेती। साहित्यमा प्रतिभा नयाँ हुन्छ, राजनीतिमा जालसाजी। साहित्यको वाहन चन्दन जस्तो सुवासित विवेक हुन्छ, राजनीतिको वाहन श्रीखण्ड नै भए पनि दाउराको भारी हुन्छ। धेरै राजनीतिज्ञ त्यो सैद्धान्तिक भारी बोक्ने विवेक शून्य गधा हुन्। साहित्यमा चेतना अगुवा हुन्छ, राजनीतिमा स्वार्थ। साहित्य जीवन र जगतका समस्याहरूको असमाधान हो, राजनीति जीवन र जगतका समस्याहरूको गलत
समाधान हो। साहित्य गोरेटो हो, राजनीति मूल बाटो। साहित्य उधार हो र राजनीति नगद। तर मानव जीवनमा साहित्य र राजनीति दुवैको आफ्नो ठाउँ छ। राजनीति चोखो नभइकन समाज, देश र संसार चोखो हुँदैन। साहित्यले राजनीतिलाई चोखो हुने बाटो, मेलो देखाउनसम्म सक्छ। तर आफूलाई चोख्याउने काम सामूहिक रूपमा राजनीतिज्ञले आफै गर्नुपर्छ, राजनीतिले आफै गर्नुपर्छ। मैले आफूमा फोहोर राजनीतिलाई चोख्याउने सामर्थ्य देखिन र राजनीतिबाट परै बसेँ अनि सदैव जीवनमा मूलधार नरोजेर सीमान्त गोरेटाहरू रोजे। म गोरेटाहरूमा रमाउँछु। यात्रीले हिमाल चढे जस्तै वा पहाड डुले जस्तै, ट्रेकिङ गरे जस्तै मेरो साहित्य यात्रा आफै रमाउने मेलो हो। राजनीति र साहित्यका एक उच्च व्यक्तित्व बीपी कोइरालाले आफ्नो युवा अवस्थामा साहित्य साधना गरेका थिए। पछि जेलको छेकोमा निकै सिर्जना गरे। सुन्दरी जल जेलमा 2020-21 सालमा लेखेको आफ्नो कथामा उनी भन्छन्, मानिसले मरुन्जेलसम्म पनि कुनै न कुनै स्वप्न अगालेर बस्छ रे, जसलाई पछि फुर्सदमा विपनामा परिणत गरौँला भनेर। कहिले न कहिले राजनीतिबाट फुर्सद पाउला र साहित्यको मनज्ञ रसास्वादन गरौँला भन्ने धोको मनमा लिएर बसेको छु। मेरो पनि त्यस्तै धोको छ। साहित्य भनेको ज्ञान, सिप, विचार, विवेक हो। समाजको, देशको र विश्वको निर्माण र सञ्चालनको आधार हो। यो सोचिने मात्र होइन, देखिने, बुझिने र बाँचिने जीवन दर्शन हो। मान्छेले समाज र देशलाई यिनै कुराका आधारमा योगदान गर्छ, बनाउँछ वा बिगार्छ। 35 वर्ष पछ्याएको जीविका वृत्तिबाट निवृत्त भएर म एकपटक फेरि साहित्यको रसास्वादनमा लागेको छु। हेरौँ कति गर्न सक्छु। म आफूलाई सबै मानव सरह मान्छु, घटी पनि होइन, बढी पनि होइन। यो चेतना मलाई मेरो साहित्यकारले दिएको हो, साहित्यले दिएको हो। लेखक हुनु मेरो गर्व र गौरव हो। मान्छेले मलाई स्वाभिमानी देख्छन् भने तिनले म भित्रको साहित्यकार देखेका हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, साथी तिम्रो विश्व मेरो बाल। जगतले पागल बनाएका देवकोटाको स्वाभिमानी लेखकले भनेको त्यो बाल पक्कै पनि तालुको होइन। म भित्रको लेखकले पनि भन्छ, साथी तिम्रो धन, मान, पद, ऐश्वर्य, वैभव, शक्ति, फूर्ति जसलाई तिमी जीवन जगतको सार्थकता भन्छौ, त्यसलाई म देवकोटाले जस्तै बाल ठान्छु। किनभने उनै देवकोटाले भनेका छन्, गौरी शङ्करको नजिक चुचुरा उठ्छन् अरू बामन। देवकोटाले कालिदासलाई गौरीशङ्कर भने, कालिदासले पनि आफ्ना अग्रज विद्वानहरूलाई आफ्ना गौरीशङ्कर भनेका छन्। देवकोटा मेरा गौरीशङ्कर हुन् भने म पनि उनको फेदीको बामन ढिस्को सम्म हुँ। देवकोटा जस्तै रचनाधर्मी जातको र खालको स्वाभिमानी लेखक। कला अहङ्कारको होइन, अहमको अभिव्यक्ति हो। अहम नभएको स्रष्टा हुँदैन। म विचार हुँ, म विचार गर्छु र विचार लेख्छु। विचार मेरो अस्तित्व हो। मेरो विचार केही मैले जन्मिँदै ल्याएको, केही जीवितहरूबाट पाएको, केही मरेकाहरूबाट सिकेको, केही वरिपरिको वातावरण र सङ्गतबाट टिपेको र जिज्ञासा, चिन्तन र मननको आरणमा खारेर बनाएको, भत्काएको चित्तवृत्ति हो। मरेकाहरूको आत्मा उनीहरूका सिर्जनामा बाँचेको हुन्छ। तिनका आत्मलोकमा विचरण गर्दा मलाई उनीहरूकै बीच बाँचेको जस्तो लाग्छ। यत्रो विधि गरी बनेको मेरो विचारमा मौलिकता छैन। आज विचार यति संश्लेषित भइसकेको छ कि कसैको पनि कुनै पनि राजनीतिक, सामाजिक, आर्थिक विचार नयाँ छैन, मौलिक छैन। केवल सान्दर्भिक वा असान्दर्भिक छ, राम्रो वा नराम्रो छ, उपयोगी वा अनुपयोगी छ। मेरो विचारभित्र, मेरो चित्तवृत्तिभित्र आफ्नोभन्दा बढी अरूको उपस्थिति छ। एन्टन चेखभले उही बेला भने जस्तै कलामा प्रतिभा बाहेक केही पनि नयाँ हुँदैन। देयर इज नथिङ न्यू इन आर्ट एक्सेप्ट ट्यालेन्ट। मान्छेको आफ्नो भन्नु दृष्टि, शैली र प्रस्तुति हो, जुन उसको स्ववास्तविकताको प्रतिबिम्ब हो। प्रतिभा अथवा ट्यालेन्ट भनेको पनि त्यही हो। चेखभ आफै अभ्यासरत डाक्टर थिए। भनेका छन्, साहित्य मेरी पटरानी हो र डाक्टरी पेसा रखौटी। जब एउटीसँग थाक्छु अर्कीसँग लाग्छु। धेरै अघि डाक्टरको जीवनमा आधारित एउटा प्रख्यात कथा पढेको थिएँ। सम्भवतः त्यसका लेखक उनै हुन्। त्यस कथामा एउटा नामी डाक्टरलाई उसले उपचार गरेर ठूलो रोग निको पारेको रोगीले कृतज्ञतावश एउटा बहुमूल्य उपहार दिन्छ। कसरी त्यस उपहारको सबभन्दा राम्रो उपयोग गर्ने भनेर डाक्टरलाई धेरै दिनसम्म ठूलो दुविधा हुन्छ। पत्नीलाई दिउँ कि नदिउँ भन्ने ठूलो मानसिक द्वन्द्वपछि उसले त्यो उपहार आफ्नो प्रेमिकालाई दिन्छ। डाक्टरकी प्रेमिकाले त्यो उपहार आफ्नो प्रेमीलाई दिन्छे। प्रेमीले त्यो उपहार आफ्नी सक्कली प्रेमिकालाई दिन्छ,
जो त्यही डाक्टरकी पत्नी हुन्छे अनि डाक्टर पत्नीले त्यो उपहार आफ्नो डाक्टर पतिलाई दिन्छे। घुमीफेरी त्यो बहुमूल्य उपहार आफ्नै हातमा आइपुग्दा डाक्टर जिल्ल पर्छ। यस साङ्लोका सबैले केवल एकजनालाई आफ्नो साँचो प्रेमी भनी ठानेका थिए, तर त्यस बहुमूल्य उपहारले डाक्टरको मात्र होइन पाठकको पनि प्रेम र निष्ठा सम्बन्धी भ्रम निवारण गर्छ। त्यसैगरी एकजनाले राजा भर्तृहरिलाई खाँदा अजम्मरी हुने फल उपहार दिन्छ। राजा सोध्छन्, म अमर भएर के काम, बरु मेरी प्रिय रानी अमर बनुन्। अत उनले त्यो अमर फल आफ्नी पटरानी पिङ्गलालाई दिन्छन्। पिङ्गलाले त्यो फल आफ्नो प्रेमी अश्वपाललाई दिन्छन्। अश्वपालले त्यो फल आफ्नी प्रेमिका दरबारकी नर्तकीलाई दिन्छ। नर्तकीले त्यो फल आफ्नो प्रेमी राजा भर्तृहरिलाई दिन्छे। राजाको भ्रम निवारण हुन्छ भनाइ छ अनि भर्तृहरिले तलको श्लोक लेखे, याम चिन्तयामि सततम मयि सा विरक्ता साप्यन्यमिच्छति जनम स जनुन्यक्शक्त अस्मत्कृते च परितुष्यति क्वाचिदन्या धिक्ताम च तम च मदनम च इमाम च माम च। म जसलाई सधैँ सम्झिरहन्छु ऊ मसँग विरक्त छे, अरू नै पुरुषसँग आसक्त छे। जसलाई ऊ चाहन्छे त्यो पुरुष अरू कुनै स्त्रीप्रति आसक्त छ। ऊ जोसँग आसक्त छ त्यो स्त्री मसँग प्रसन्न छे, मलाई चाहन्छे। अतः मेरी रानीलाई, रानीको प्रेमीलाई त्यसले चाहना गरेकी त्यो केटीलाई, मलाई र कामदेवलाई समेत धिक्कार छ। अनि उनी राजपाट त्यागेर जोगी भए। त्यो कथाको भर्तृहरुको यो किम्वदन्तीसँग कुनै साइनो छ कि छैन होला। भोग र त्यागका तीव्र द्वन्द्व मेनका र विश्वामित्र भन्दा पनि पुराना हुन्। देवता र पुराण प्रसिद्ध ऋषिहरूका उत्तेजक र अस्वाभाविक कामकेली र ती सम्बन्धी द्वन्द्वहरू अझ बढी प्रसिद्ध छन्। संसारैभरि यसैलाई मूल विषय बनाएर प्रशस्त साहित्य लेखिएको छ। तर विख्यात हुने सौभाग्य थोरैको हुन्छ। नोबेल पुरस्कारबाट सम्मानित फ्रान्सेली लेखक अनातोले फ्रान्सको 19औं शताब्दीको थाया त्यस्तै उपन्यास हो। यसमा नायिका थायाको तीव्र वासना र एक सन्यासीको त्याग भोगजनित चरम द्वन्द्वको मार्मिक चित्रण छ। हिन्दी लेखक भगवती चरण वर्माले हिन्दू संस्कृतिको पृष्ठभूमिमा त्यो शाश्वत चरम द्वन्द्वको सजीव चित्रण गरेको उपन्यास चित्रलेखाले गत शताब्दीमा निकै ख्याति पायो। आलोचकहरूले चित्रलेखा उपन्यासलाई थायाको सोझो अनुकरण पनि भने। निकै दशक अघि त्यस उपन्यासका आधारमा चित्रलेखा नामक फिल्म पनि बनेको थियो। चित्रलेखाका रूपमा भोग विलासकी प्रतिमूर्ति मीना कुमारी र सन्यासी अशोक कुमारको द्वन्द्वको अभिनय हेर्न लायक छ। मीना कुमारीको निजी जीवनशैली स्वेच्छाचारी थियो। अति मदिरा सेवनजन्य रोगहरूका कारणले मरेकी थिइन्। अशोक कुमार उनका घनिष्ठ त छँदै थिए, उनका होमियोप्याथिक डाक्टर पनि थिए। मीना कुमारी मरेपछि अशोक कुमारले उनको संस्मरणमा मीनाको सदा अतृप्त काम वासना, रोग र आफूले गरेको मीनाको उपचारहरूका सफलता र असफलता बारे लेखेका छन्। लेखको पञ्चलाइन छ, सब जानते थे कि मीना एक निम्फो थी, अर्थात् मीना निम्फोम्यानियाक सम्भोग उन्मादी थिइन् भन्ने सबैलाई थाहा थियो। उनलाई जति बेला पनि सम्भोगरत हुने प्रबल चाहना हुन्थ्यो। उनी पाएका अवसरहरूको निर्बाध उपयोग गर्थिन्। यही कुरा प्रख्यात उर्दू लेखक शहादत हसन मन्टोले पनि आफ्नो फिल्मी संस्मरणमा मीना कुमारी र नेपाली मूलकी विख्यात नर्तकी सितारा देवी बारे समेत भनेका छन्। मानव जीवनको यो यथार्थसँग धेरैलाई लाज लाग्छ। धेरै मान्छे त्यस्तो स्वेच्छाचारी जीवनका लोभी हुन्छन्, लुकीछिपी खुबै गर्छन्। तर सितारा देवी र मीना कुमारीले जस्तो खुल्लम खुला गर्ने आँट थोरैको मात्र हुन्छ। बीपी कोइरालाको सुम्निमाको विषय पनि यही हो। यसमा ब्राह्मण संस्कृतिको खोक्रो आदर्श र किराँत संस्कृतिको खँदिलो यथार्थको द्वन्द्व छ। सोमदत्त र उनकी पत्नी पुलोमा त्यागको रापमा पिल्सिएर जीवन बिताउँछन् भने सुम्निमाको भोग स्वाभाविक छ। 8 दिनमा सुन्दरी जल बन्दी गृहमा किराँत संस्कृतिको महिमामा लेखिएको सुम्निमा उनको एक महत्त्वपूर्ण उपन्यास हो। यो कृति बीपी कोइरालाको प्रतिभाकै साथ लागेर चम्केको छ। प्रश्न छ कि भगवती चरणलाई बहुचर्चित थाया बारे थाहा थिएन कि बीपीलाई बहुचर्चित थाया र चित्रलेखा बारे थाहा थिएन? बीपीको दोषी चस्मा चेखवको एउटा कथाको छायानुवाद भनिन्छ। बीपी कोइराला आफ्नो कथामा भन्छन्, कथा साहित्यमा मलाई चेखव र मोपासा दुवैले खुब प्रभावित पारेका छन्। कथा साहित्यमा म मोपासालाई पनि चेखवकै समकक्षी राख्छु। यद्यपि मलाई लाग्छ चेखव सायद श्रेष्ठतर साहित्यिक थिए। मेरा कथाहरूलाई मैले उनैको आदर्शमा चलाउने कोसिस गरेको छु। देवकोटाको चारू र
वर्ड्सवर्थको लुसी ग्रेमा कति समानता छ वा छैन? देवकोटाको सच छ सुन्दरै सुन्दर छ सत, किड्सको ट्रुथ इज ब्युटी ब्युटी ट्रुथको छैनवाद हो वा होइन? देवकोटाको महान कविता पागल र शाकुन्तल र मुनामदन जस्ता महान कृतिहरू प्रतिभाकै पाइनले चम्केका छन्। लेखनाथका र समाका उत्कृष्ट कृतिहरू पनि प्रतिभाकै चमक हुन्। त्यसपछिका लेखकहरूलाई चम्काउने पनि प्रतिभाकै पाइन हो। संसारमा जसरी मान्छे चोखा छैनन् त्यसै गरी विचार पनि चोखो छैन, चोखो प्रतिभा मात्र हो। प्रत्येक स्रष्टाले शैली सिक्छ, प्रतिभावानले आफ्नै निर्माण गर्छ। मेरो युवा अवस्थामा चाकरी साहित्य नलेख्नेसँग न धन थियो न मान। तिनताका चाकरीमा नलागेका दुई अग्रज बासु शशी र भूपी शेरचनलाई आत्मीय वार्तालापमा सोधेको थिएँ, किन लेख्नुहुन्छ? दुवैले निसङ्कोच स्वस्फूर्त जवाफ दिएका थिए, अहमको तुष्टिका लागि। गुरु धीरेन्द्र भन्थे, समाजलाई दिने केही छैन भने लेख्नु व्यर्थ हो। त्यो साहित्य होइन, राहित्य हो। साहित्यकार स्रष्टा मात्रै होइन, द्रष्टा पनि हुन्छ। देख्नेले दर्शन गर्छ, देख्ने द्रष्टा हुन्छ, लेख्ने स्रष्टा। लेख्नुभन्दा देख्नु ठूलो हो। वेद सृष्टि होइन, दृष्टि हो। वेदका ऋषिहरूलाई मन्त्र द्रष्टा भनिएको छ, मन्त्र स्रष्टा होइन। वेदमा शर्मा नामक एक मन्त्र द्रष्टा कुकुर्नेको पनि नाउँ आउँछ। कुरान पनि दृष्टि हो, बाइबल पनि दृष्टि हो। बुद्धका उपदेशहरू पनि लिखितम होइनन्, बकितम हुन्। यी सबै ग्रन्थ स्मृतिका आधारमा पछि लिपिबद्ध गरिएका हुन्। यो साझा तथ्य मननीय छ। जब स्रष्टाको समस्त विवेक, चिन्तन, मन, बुद्धि, अहङ्कार उद्वेलित हुन्छ, त्यो भावनाको वेगमा उसलाई सृष्टि गरिरहने समय हुँदैन, केवल हेर्ने समय हुन्छ। उसले जति सक्यो उति गहिरिएर हेर्छ अनि सृष्टि होइन, दृष्टि प्रबल हुन्छ। त्यो दृष्टि पछि कति लिपिबद्ध हुन्छ, कति हुँदैन। अन्तर्राष्ट्रिय जीविकामा नआउन्जेल साहित्य सिर्जनामा राम्रै समय दिन सकेको थिएँ। त्यसपछि पुस्तककार नभए पनि समय पाए अनुसार फुटकर रचनाहरू लेखिने रहेँ। पहिले साहित्य सिर्जना मेरो आत्मसन्तुष्टि अथवा स्ववास्तविकता थियो। पछिका अनुभवले सामुदायिक विकास पनि थपियो। अनि कहिले तलबी प्रकृतिको कामबाट छुट्टी लिएर जीवनोद्देश्य अनुरूप मनखुसी प्रकृतिको काम पाउला भन्ने चाहनाले भरिदियो। त्यसका लागि मैले रामेछापको सामुदायिक विकासको हाँक स्वीकार गरे र 43 वर्षको उमेरमा घर बसी बसी पाएको हुँदा खाँदाको अन्तर्राष्ट्रिय स्तरको उच्च जागिर लत्याएर त्यसमा होमिएँ। त्यसबेला मेरो नेपाल व्यापी र दक्षिण एसिया क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय तहका सञ्जालहरूसम्म राम्रै पहुँच थियो र म तीमध्ये कुनै पनि तहको गैर सरकारी संस्था मार्फत क्रियाशील हुन सक्ने स्थितिमा थिएँ। तर काम गर्नका लागि आफू जन्मेको मन्थली र रामेछाप रोजेँ। मेरो स्ववास्तविकताले मलाई दृष्टि दियो, जसले गर्दा मैले देखेँ, लेखेँ र गरेँ। मैले देखेको र लेखेको साहित्य र गरेको सामुदायिक विकासको काम उही दृष्टिका दुई अभिव्यक्ति हुन्। तिनैले मलाई जीवन दिएका हुन्।